म रेकर्ड पनि गर्दैछु है, पछि गएर यो हेल्प हुन्छ तिमीहरूलाई नि। अहिले देखेको छ है, स्क्रिन देखेको छ है अहिले? छ सर। र आज चाहिँ हामी अब धेरै यो इन्ट्रोडक्सन यस्तो भन्दा पनि सिधै अब फन्डामेन्टल्स अफ प्याथोलोजीमा लागौँ है। म चाहिँ डाक्टर सम्य मर्याल, म चाहिँ खासमा 2069 ब्याच टियुमा बिएमएस गरेको। त्यसपछि चाहिँ मास्टर्स चाहिँ मैले बायोस्ट्याटिस्टिक्स र इपिडेमियोलोजीमा गरेको छु। अनि आज चाहिँ हामी प्याथोलोजी भनेको के हो, प्याथोलोजीभित्र के पर्छन् भनेर बेसिक फन्डामेन्टल्सहरू हेर्न जाँदैछौँ है। केही बुझ्नु भएन भने अथवा केही बुझ्न चाहिँ अप्ठ्यारो भयो भने यसमा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है मलाई। त्यो चाहिँ तपाईँहरूले केही दुविधा नराखिकन तपाईँहरूले सोध्न सक्नुहुन्छ। अब प्याथोलोजी भनेको चाहिँ के हो भनेर हल्का फुल्का त थाहा होला होइन तपाईँहरूलाई। खासमा चाहिँ प्याथोस भनेको चाहिँ डिजिज हो, लोगोस भनेको चाहिँ स्टडी हो। हामीले डिजिजको बारेमा चाहिँ जसमा स्टडी गर्छौँ त्यसलाई चाहिँ प्याथोलोजी भनेर भनिन्छ। प्याथोलोजी भनेको अब डिजिजको कसरी स्टडी गर्ने त भनेर भन्दाखेरि सिस्टमेटिक रूपमा चाहिँ स्टडी गर्नुपर्छ। यसमा चाहिँ विशेष गरेर दुई थरीको कुराहरू हुन्छ। एउटा चाहिँ एनाटोमिकल प्याथोलोजी अथवा हिस्टोलोजिकल प्याथोलोजी हुन्छ, अर्को चाहिँ फिजियोप्याथोलोजी भनेर हुन्छ। यो दुईटाको कम्बिनेसनलाई चाहिँ हामीले पढ्यौँ भने त्यसमा चाहिँ प्याथोलोजीलाई चाहिँ फुल्ली कभर गर्न सकिन्छ। हिस्टोप्याथोलोजी भने चाहिँ कस्तो हो भनेर भन्दाखेरि तपाईँहरूको चाहिँ शरीरमा कुनै पनि टिस्युमा चाहिँ रोगहरू लागेको छ भने त्यो टिस्युहरूलाई चाहिँ झिकेर स्लाइडमा राखेर त्यसमा चाहिँ स्टेन लगाएर तपाईँहरूले चाहिँ त्यसलाई माइक्रोस्कोपमा हेर्नु भने त्यसलाई चाहिँ हिस्टोप्याथोलोजी भनेर भनिन्छ है। हिस्टोप्याथोलोजी भनेको त्यही हो, माइक्रोस्कोपले चाहिँ तपाईँहरूको टिस्युहरू हेऱ्यो भने, कुनै पनि रोग लागेको टिस्युहरू हेऱ्यो भने त्यसलाई चाहिँ हिस्टोप्याथोलोजी भनेर भनिन्छ। आजकल डायग्नोसिसमा चाहिँ तपाईँहरूले बायोप्सी गर्ने भनेर भन्यो भने हिस्टोप्याथोलोजी नै हेर्ने हो है। त्यही भएर प्याथोलोजी चाहिँ डायग्नोसिसको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, डिजिज डायग्नोसिसको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को के हो भने मैले फिजियोप्याथोलोजी अथवा प्याथोफिजियोलोजी है, त्यो भनेको चाहिँ कसरी के हो भन्दाखेरि रोग चाहिँ कसरी लाग्छ भनेर चाहिँ जुनले बुझाउँछ है। रोग चाहिँ योबाट यो हुन्छ, योबाट यो हुन्छ भनेर जुन स्टेप वाइज प्रक्रियामा बुझाउन सकिन्छ रोगलाई, त्यसलाई चाहिँ फिजियोप्याथोलोजी भनेर भनिन्छ। त्यही भएर प्याथोलोजीमा चाहिँ हामीले दुईटा एस्पेक्टबाट हेर्छौँ। प्याथोलोजी पढ्ने भनेर भनेपछि हामीले चाहिँ एउटा के अरे हिस्टोप्याथोलोजिकल एस्पेक्टबाट हेर्छौँ, अर्को चाहिँ तपाईँहरूको के एस्पेक्टबाट हेर्छौँ त फिजियोप्याथोलोजिकल एस्पेक्टबाट हेर्छौँ है। हामी चाहिँ कसरी जान्छौँ भन्दाखेरि अब तपाईँहरू सबैजना डक्टर हुन लागिसकेपछि हामी चाहिँ एकदम धेरै डेप्थमा जान खोज्छौँ है। यसमा चाहिँ अब त्यो सर्फेस लेभलमा त त्यो एचएहरूले नै पढेका हुन्छन् है, तर हामीले चाहिँ मैले पनि पढाएको छु, एचएहरूको सिलेबसहरू सबै हेरेको छु। उनीहरूले चाहिँ प्याथोलोजी भनेर तिनीहरूको सब्जेक्टै हुन्छ, त्यसमा उनीहरूले रोगहरू विभिन्न खालको पढ्नुपर्छ। तर मैले त्यसमा हिस्टोप्याथोलोजी फोकस गर्नुभन्दा नि फिजियोप्याथोलोजी चाहिँ फोकस गर्छु, तर हामीले चाहिँ दुवै डेप्थमा जान्छौँ है। बुझियो त यो प्याथोलोजी भनेको के हो भनेर? बुझियो? जवाफ दिनुहोस् है। हेलो, ल अब प्याथोलोजीको कुरा गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले होमियोस्टेसिस भनेको के हो भनेर बुझ्नुपर्छ। होमियोस्टेसिस भनेको के हो भनेर अब एकजनाले भनिदिनुहुन्छ भन्ने आश राखेको छु। ल, सबभन्दा फर्स्टमा नाम आएको छ अमर झा भन्ने। अमर झा, होमियोस्टेसिस भनेको के हो भन्नुहोस् त? अमर झाजी, खोइ त अमर झाजी त अमर हुन छोड्नुभयो कि क्या हो? त्यसपछि विपिन आचार्य, होमियोस्टेसिस भनेको के हो? सबजना अन गर्ने अनि त्यसपछि गायब हुने हो कि के हो? भएन है यस्तो, यसरी पढाइले त हुँदै हुँदैन। अब डक्टरहरू बन्ने भने छ डिस्टेन्स लर्निङ गर्ने, अनि त्यसपछि पढ्नलाई गाह्रो मान्ने। यसरी त अब डक्टर, राम्रो डक्टर त कसरी भइन्छ त नि? त्यो अब त्यो तिमीहरूले पनि पढाएको छौ होला नि त्यो चरकमा चाहिँ के अरे छद्मचर भनेको कस्तो हो भनेर। हो त्यस्तो हुनु भएन है। पढ्ने बेला चाहिँ अब डक्टर पढ्ने भनेर भनेपछि बिरामीको लागि लापरवाही कहिले नि गर्नुहुन्न है।
राम्ररी पढ्नुपर्छ, राम्ररी उपचार गर्नुपर्छ, सबै कुरा राम्ररी गरेपछि बिरामी पनि खुसी हुन्छ है। तर खासमा बिरामीको उपचार गर्नु चाहिँ उद्देश्य हो, बिरामीलाई खुसी पार्नु उद्देश्य होइन, त्यो पनि बुझिराखौँ। होमियोस्ट्यासिस भनेर चाहिँ के हो भनेर भन्दाखेरि बडीको चाहिँ फिजियोलोजी जुन हो त्यसलाई चाहिँ होमियोस्ट्यासिस भनेर भनिन्छ है। बडीको फिजियोलोजी के हो त्यसले चाहिँ होमियोस्ट्यासिस भनेर भनिन्छ। बडीले कस्तो खालको फङ्सनिङ गर्छ, नर्मल फङ्सन कस्तो हो त बडीको, त्यसलाई चाहिँ फिजियोलोजी भनेर भनिन्छ। यहाँ त्यही लेखेको छ है, हेज अ फिजियोलोजिकल स्ट्रेस एसोसिएटेड विथ इट है। फिजियोलोजिकल स्ट्रेस भनेको के हो भनेर भन्दाखेरि हाम्रो शरीरमा चाहिँ एक प्रकारको स्ट्रेस हुन्छ जुन चाहिँ बेस लेभलको स्ट्रेस हुन्छ है। तपाईहरुको यो शरीरमा चाहिँ यो स्ट्रेस नभइकन तपाईहरुको शरीर बाँच्नै सक्दैन, तपाईहरु बाँच्नै सक्नुहुन्न। त्यो जुन स्ट्रेसलाई चाहिँ हामीले होमियोस्ट्यासिस भनेर भन्छौँ। यहाँ हेर्नु त, हार्टले के गर्छ, ब्लड पम्प गर्छ नि, हार्टले ब्लड पम्प गर्नु भनेको के हो त, एक प्रकारको फिजियोलोजिकल स्ट्रेस हो है। हार्टले पम्प गर्न छोडिदियो भने मान्छे पनि बाँच्न छोड्छ, त्यही भएर हार्टले पम्प गर्नु भनेको के हो त, एउटा फिजियोलोजिकल स्ट्रेस हो। होमियोस्ट्यासिस भनेको के हो, जुन फिजियोलोजिकल स्ट्रेस है, नर्मल फिजियोलोजिकल स्ट्रेस हुन्छ त्यसलाई चाहिँ होमियोस्ट्यासिस भनेर भनिन्छ। यति बुझ्नु पर्यो है। यहाँ अब स्ट्रेसलाई किन मैले फोकस गरिरहेको छु त, यो स्ट्रेस भन्ने शब्दलाई भनेर भन्दाखेरि यो स्ट्रेस चाहिँ चेन्ज हुन सक्छ है। यहाँ दोस्रो गुमा हेर्नु भने स्ट्रेस चाहिँ इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, चेन्ज पनि हुन सक्छ, जसले गर्दाखेरि चाहिँ अर्ग्यानमा के हुन्छ त, विभिन्न खालको एडाप्टेसन्सहरू आउन सक्छ है। अर्ग्यानहरू चाहिँ के हुन सक्छ, एडाप्टेसन भनेको चेन्ज हुन सक्छ है। अर्ग्यान आफ्नो जस्तो फर्ममा हुनुपर्ने हो त्यो फर्म भन्दा भिन्न फर्ममा जान सक्छ है। होमियोस्ट्यासिस भनेको फिजियोलोजिकल स्ट्रेस हो। त्यो स्ट्रेसमा चाहिँ है, फिजियोलोजिकल भनेको नर्मल खालको स्ट्रेस हो। अब मुटुले पम्प गर्ने, हात खुट्टा चल्ने, यिनीहरू सबै भनेको फिजियोलोजिकल स्ट्रेसका एक्जाम्पलहरू है। यस्ता खालका स्ट्रेसहरू है जुन चाहिँ इन्क्रिज अथवा डिक्रिज अथवा चेन्ज भयो भने चाहिँ के हुन्छ त, मान्छेको शरीरमा एक प्रकारको यो के हुन्छ, ग्रोथ एडाप्टेसन्सहरू हुन्छ। सबभन्दा पहिला हामीले ग्रोथ एडाप्टेसन्सका कुराहरू गर्न थाल्यौँ है। अब कस्तो खालको ग्रोथ एडाप्टेसन्स हुन्छ त भनेर भन्दाखेरि हाइपरप्लेसिया, हाइपरट्रोफी, एट्रोफी है, अनि यिनीहरू सबैको चाहिँ हामीले कुरा गर्छौँ। हाइपरप्लेसिया भनेको के हो, हाइपरट्रोफी भनेको के हो, एट्रोफी भनेको के हो, यिनीहरू सबै चाहिँ के हो त, ग्रोथ, यिनीहरू सबै के को एक्जाम्पलहरू हो त, ग्रोथ एडाप्टेसन्सका एक्जाम्पलहरू हुन् है। स्ट्रेसमा चेन्ज आइसकेपछि ग्रोथ एडाप्टेसन्सहरू हुन्छ। सबभन्दा पहिला हाइपरप्लेसिया भनेको के हो भनेर हेरौँ। इन्क्रिज इन स्ट्रेस लिड्स टु इन्क्रिज इन अर्ग्यान साइज है। यहाँ पहिला बुझौँ, स्ट्रेसमा चाहिँ इन्क्रिज भयो भने, अघि नै जुन फिजियोलोजिकल स्ट्रेसमा भनेर भनेको थिएँ नि, त्यसमा चाहिँ इन्क्रिज भयो भने चाहिँ के हुन्छ त, अर्ग्यानको साइज चाहिँ ठुलो भएर जान्छ भन्नाले त्यसमा चाहिँ के हुन्छ, काम धेरै गर्नु परेपछि अर्ग्यानको साइज पनि बिगर भएर जान्छ है। अब म यहाँ एक्जाम्पल देखाउने बेला यो हार्टको एक्जाम्पल है। नर्मल ब्लड प्रेसरको अगेन्स्टमा पम्प गर्नु पर्यो भने हार्टले यस्तो खालको हुँदैन है, यस्तो पातलो खालकै हुन्छ है। नर्मल ब्लड प्रेसरमा पम्प गर्नु पर्यो भने हार्ट यस्तो पातलो हुन्छ। तर अब तपाईहरुको चाहिँ ब्लड प्रेसर चाहिँ इन्क्रिज भएको छ भनेर भयो भने चाहिँ के हुन्छ, हार्टमा जुन स्ट्रेस पर्छ नि, जुन फिजियोलोजिकल स्ट्रेस पर्छ त्यो चाहिँ इन्क्रिज भएको भनेर भन्ने है। फिजियोलोजिकल स्ट्रेस इन्क्रिज भइसकेपछि के हुन्छ त, हार्टको साइज पनि यसरी इन्क्रिज भएर जान्छ है। यो चाहिँ हार्टको ट्रान्सफर सेक्सन काटेको है। हार्टको साइज चाहिँ यसरी इन्क्रिज भएर जान्छ है। अब यो पहिला तपाईहरुले बुझ्नुभयो यो के हो भनेर, बुझ्नुभयो। स्ट्रेस इन्क्रिज भयो भने के हुन्छ त, अर्ग्यानको साइज चाहिँ इन्क्रिज भएर जान्छ, यति बुझ्नुभयो है। अब इन्क्रिज कसरी हुन्छ त, दुईटा फेनोमेनाले हुन सक्छ, दुईटा प्रोसेसले चाहिँ अर्ग्यानको साइज इन्क्रिज हुन सक्छ। त्यो अर्ग्यानको साइज इन्क्रिज हुनुमा चाहिँ हाइपरट्रोफी पनि हुन सक्छ र हाइपरप्लेसिया पनि हुन सक्छ। हाइपरट्रोफी भनेको चाहिँ के हो भनेर भन्दाखेरि सेलहरू जुन हुन्छ नि, अर्ग्यानलाई जुन सेलहरूले बनाएको हुन्छ त्यसमा चाहिँ त्यो सेलको साइज मात्रै इन्क्रिज भयो भने है, नम्बर होइन, साइज मात्रै इन्क्रिज भयो भने चाहिँ त्यसलाई चाहिँ के भनेर भन्छ, एकछिन है तपाईहरुको साथी आउनु, बुझिरहेछ अहिलेसम्म केही प्रब्लम छ यसमा, केही समस्या छ, बुझ्नमा गाह्रो छ? हेलो हजुर दाइ, छैन दाइ, छैन है। ल बीचमा समस्या पर्यो भने भन्नु है। यहाँ हेर्नु भने सेलको साइजमा इन्क्रिज पनि हुन सक्छ, सेलको साइज इन्क्रिज पनि हुन सक्छ
र सेलमा चाहिँ के हुन्छ सेलको नम्बर पनि इन्क्रिज हुन सक्छ है सेलको साइज इन्क्रिज भयो भने त्यसलाई चाहिँ हाइपरट्रोफी भनेर भन्ने सेलको नम्बर चाहिँ इन्क्रिज भयो भने अर्ग्यानमा चाहिँ त्यसलाई चाहिँ हाइपरप्लेसिया भनेर भन्ने है अब यति कुरा त थाहा पायो तिमीहरूले अब यो तिमीहरूले डेफिनेसन थाहा पायो कसरी हुन्छ त भनेर पनि थाहा पाउनुपर्छ प्याथोलोजीमा मैले अघि नै भने नि प्याथोफिजियोलोजी भनेको के हो भनेर पनि थाहा पाउनुपर्छ हाइपरट्रोफी चाहिँ किन हुन्छ भनेर भन्दाखेरि हाइपरट्रोफी सेलको साइज इन्क्रिज चाहिँ किन हुन्छ भनेर भन्दाखेरि यसमा चाहिँ तीनटा मेकानिजमहरू हुन्छ एउटा चाहिँ जिन एक्टिभेट हुनु अर्को चाहिँ प्रोटिन सिन्थेसिस हुनु र अर्को चाहिँ अर्ग्यानेलहरूको प्रोडक्सन हुनु है यो तीनटा प्रोसेसले गर्दाखेरि चाहिँ हाइपरट्रोफी हुन्छ है अब किन हुनु पर्यो त भनेर भन्दाखेरि जिन एक्टिभेसन है जिन एक्टिभेसन भनेको चाहिँ ट्रान्सलेसन ट्रान्सक्रिप्सन ट्रान्सलेसन अनि प्रोटिन सिन्थेसिस जिन एक्टिभेसन भइसकेपछि के हुन्छ त प्रोटिन सिन्थेसिस हुन्छ प्रोटिन सिन्थेसिस प्रोटिन किन सिन्थेसाइज गर्नु पर्यो त प्रोटिनले चाहिँ सेललाई के गराउँछ त ठुलो बनाउने काम गर्छ सेलको प्रोटिन भनेको चाहिँ के हो भन्दाखेरि साइटोस्केलेटनहरू हो है यति बुझ्नु पर्यो साइटोस्केलेटनहरू हो यो साइटोस्केलेटनले चाहिँ के गर्छ त सेललाई चाहिँ ठुलो बनाउने काम गर्छ है भनेपछि यो दुईटा मेकानिजम त बुझ्यो सबभन्दा पहिला जिन एक्टिभेसन हुनु पर्यो जिन एक्टिभेसनबाट प्रोटिन सिन्थेसिस हुनु पर्यो प्रोटिन सिन्थेसिसले चाहिँ के गर्छ त सेलमा चाहिँ हाइपरट्रोफी ल्याउने काम गर्छ र अर्को चाहिँ त्यो सँगसँगै के हुनु पर्यो त प्रोडक्सन अफ अर्ग्यानेल्स पनि बढेर जानु पर्यो है प्रोडक्सन अफ अर्ग्यानेल्स पनि बढेर जानु पर्यो अब यसमा म एउटा एक्जाम्पल दिन्छु त्यो अघि नै हार्टको एक्जाम्पल दिए जस्तै यसमा चाहिँ के पनि हुन्छ भन्दाखेरि बडी बिल्डरहरूले चाहिँ मसल बिल्ड गर्दाखेरि त्यसमा चाहिँ हाइपरप्लेसिया हुँदैन है मसल सेलमा हाइपरप्लेसियाहरू हुन सक्दैन मसल सेलमा चाहिँ के मात्रै हुन्छ त हाइपरट्रोफी मात्रै हुन्छ है हाइपरट्रोफी भनेपछि के हुन्छ त बडी बिल्डरहरूको लागि जिन एक्टिभेसन हुनु पर्यो प्रोटिन सिन्थेसिस हुनु पर्यो र अर्ग्यानेलहरूले चाहिँ प्रोडक्सन गर्नु पर्यो अर्ग्यानेलहरूको प्रोडक्सन चाहिँ बढेर जानु पर्यो त्यही भएर चाहिँ बडी बिल्डिङ गर्ने बेला चाहिँ के भन्छ त प्रोटिनहरू खानुपर्छ भनेर भन्छ नि त्यो प्रोटिनहरू नखाइकन चाहिँ के हुन्छ भन्दाखेरि शरीरले पनि प्रोटिन सिन्थेसिस गराउन सक्दैन त्यही भएर चाहिँ बडी बिल्डिङ गर्दाखेरि चाहिँ हाइपरट्रोफी होस् भनेर चाहिँ तिमीले चाहिँ के गर्नु पर्यो त प्रोटिन खानु पर्यो पहिलो कुरो त्यो भयो साथसाथै के हुन्छ भन्दाखेरि बडी बिल्डिङ गर्दाखेरि चाहिँ माइटोकोन्ड्रिया त्यो जुन मसलहरूमा चाहिँ माइटोकोन्ड्रिया हुन्छ त्यो चाहिँ 81 बढेर जान्छ है त्यो माइटोकोन्ड्रियाले चाहिँ केमा हेल्प गर्छ भनेर भन्दाखेरि जुन मसलमा चाहिँ फ्याटिक आउँछ सुरुमा जसले एक्सर्साइज गर्छ उसलाई चाहिँ थकै लागेको जस्तो हुन्छ पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि त्यो थकै चाहिँ बिस्तारै बिस्तारै मेट्दै जान्छ किन भन्दाखेरि त बडी बिल्डिङ गर्नेहरूकोमा चाहिँ मसल सेलहरूमा चाहिँ माइटोकोन्ड्रिया अर्ग्यानेल जुन अर्ग्यानेल माइटोकोन्ड्रिया नाम गरेको अर्ग्यानेल छ त्यो पनि बढ्दै गएको हुन्छ है यति बुझ्नु पर्यो हाइपरट्रोफी भनेको हामीले एक्सप्लेन गर्यौँ अब हाइपरप्लेसियामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो जुन स्टेम सेल भनेर भन्छ है अहिले यो स्टेम सेल भनेको के हो भनेर म अहिले बुझाउँछु त्यसले चाहिँ के गर्छ त नयाँ सेलहरू बनाउने काम गर्छ हाइपरप्लेसियामा के हुँदो रहेछ त स्टेम सेलहरू जुन हुन्छ त्यसले चाहिँ नयाँ सेल बनाउने काम गर्छ भनेपछि मैले हाइपरट्रोफीको मेकानिजम भनेर सोधेँ भने है कसलाई सोधौँ त भनेर भन्दाखेरि ल कल्पेश आयुर्वेद हाइपरप्लेसियाको मेकानिजमहरू भन्यो भने के भन्नुहुन्छ त यो आयुर्वेद नाम चेन्ज गर्नु पर्ने कताबाट यो हाइपरप्लेसिया को चाहिँ त्यो हुँदाखेरि के भन्छ सेलको नम्बरहरू चाहिँ इन्क्रिज हुने भयो पहिला के भन्छ स्ट्रेस इन्क्रिज स्ट्रेस हुने भयो त्यसपछि अर्गानको साइजहरू त्योहरू बढ्नु चाहिँ हाइपर प्लेसिया भन्नुभएको थियो नि त हाइपरट्रोफीमा चाहिँ सेलको नम्बर चाहिँ इन्क्रिज अर्गानको सेल साइज चाहिँ ठुलो ट्रोफी हो अनि यो चाहिँ कसरी हुन्छ भने जिन एक्टिभेसन हुन्छ त्यसपछि ट्रान्सलेसन त्यो ट्रान्सफर्मेसन ती भएर चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ प्रोटिन सिन्थेसिस भइसकेपछि सेल ठुलो बनाउने काम चाहिँ के भन्छ त्यसले सेल ठुलो बनाउने त्यो नै हाइपरट्रोफी हो र त्यसमा चाहिँ साइको स्केलेटनहरूको चाहिँ रोल हुने भयो त्यसपछि चाहिँ त्यो पनि प्रोडक्सन अफ अर्गानलेहरू पनि चाहिँ कहिलेकाहीँ बढ्ने हुने भयो त्यो चाहिँ हाइपरट्रोफी हो हजुर हजुर ल ठिक छ ल अलि बुझ्नु भएको रहेछ ल अब यसमा चाहिँ मैले अघि नै स्टेम सेल भनेर भनेको थिएँ नि हाइपरप्लेसियामा है स्टेम सेलले चाहिँ के गर्छ त नयाँ सेलहरू बनाउने काम गर्छ हाइपरप्लेसियामा चाहिँ स्टेम सेलहरू यहाँ हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ के हुन्छ प्लुरिपोटेन्ट स्टेम सेल भन्ने हुन्छ प्लुरिपोटेन्ट स्टेम सेल अहिले स्क्रिन अघि आएको थियो अहिले छैन अहिले आएको छैन आएको हुनुपर्ने हो त आइरहेछ आइरहेछ है आइरहेछ
तपाईँको केही प्रब्लम पर्यो होला यहाँ स्टेम सेलहरू के हुन्छ भन्दाखेरि यो हजुर पहिलेका कटुवाल मेरोमा नि आएको छैन स्क्रिन पहिलेका कटुवाल भन्नु आइरहेको ए माथि होइन माथि रहेछ एरो जस्तो रहेछ त्यहाँ थिचेपछि आउँछ म तपाईँहरूलाई स्लाइड यहाँ उ गरिदिन्छु होइन त्यो स्लाइडहरू पनि सँगसँगै हेर्दा हुन्छ है म एट्याचमेन्टमा हालिदिन्छु स्लाइडहरू अच्छा त बल्ल देखियो नि त त्यस्तो चलाउनै नजाने यो भएन अब पछि गरिदिउँला म स्लाइड पछि त्यो उमै हालिदिन्छु मेसेन्जरमै हालिदिन्छु तपाईँहरूलाई ल यसमा चाहिँ बुझौँ है अब मान्छेको शरीरमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि सेलहरू जति सबै एउटै सेलबाट आउँछ त्यो सेल भनेको चाहिँ के भन्दाखेरि प्लुरिपोटेन्ट स्टेम सेल हो है प्लुरिपोटेन्ट स्टेम सेलले चाहिँ के बनाउँछ भन्दाखेरि ब्लड स्ट्रिमका सेलहरू बनाउँछ र अदर सेलहरू बनाउँछ यो हामी पछि डिटेलमै पढ्छौँ अहिले चाहिँ यति बुझौँ हाइपरप्लेसियामा चाहिँ के हुन्छ त स्टेम सेलबाट चाहिँ नयाँ सेलको प्रोडक्सन हुन्छ है अब के हुन्छ भन्दाखेरि हाइपरप्लेसिया र हाइपरट्रोफी चाहिँ जेनरली के हुन्छ त अकर टुगेदर है तिनीहरू सँगसँगै काम गरिरहेको हुन्छ फर एक्जाम्पल युटेरस ड्युरिङ प्रेग्नेन्सी यसमा के हुन्छ त प्रेग्नेन्सीमा ब्लड फ्लो बढेर जान्छ त्यो जुन स्मुथ मसलहरू हुन्छ युटेरसको स्मुथ मसललाई के भन्छ त लियोमायोसाइट्स भनेर भन्छ है एलइआइओ एमवाइओ सिवाइटिएस लियोमायोसाइट्स भनेर भन्छ तिनीहरूले चाहिँ के गर्छ त इन्क्रिज इन सेल साइज एज वेल एज इन्क्रिज इन नम्बर है प्रेग्नेन्सीको बेला युटेरसमा के हुन्छ त जुन स्मुथ मसलहरू हुन्छ तिनीहरूको साइज पनि इन्क्रिज हुन्छ र नम्बर पनि इन्क्रिज हुन्छ अर्को त पर्मानेन्टहरू है पर्मानेन्ट टिस्युहरूले चाहिँ के गर्छ त नयाँ सेलहरू बनाउन सक्दैन है पर्मानेन्ट टिस्युहरूले नयाँ सेल बनाउन सक्दैन भनेपछि के हुन्छ त हाइपरप्लेसिया हुन सक्छ त पर्मानेन्ट टिस्युहरूमा एकजनाले भन्नु यो स्नेहा झा हुनुहुन्छ हेलो ल यहाँ पर्मानेन्ट टिस्युहरूमा चाहिँ तपाईँहरूले नयाँ सेल बनाउन नसकेपछि हाइपरप्लेसिया हुन्छ हाइपरट्रोफी हुन्छ वा दुइटै हुन्छ के हुन्छ हाइपरट्रोफी हुन्छ सर हाइपरट्रोफी मात्रै हुन सक्छ है पर्मानेन्ट टिस्युहरूमा चाहिँ के हुन्छ त हाइपरट्रोफी मात्रै हुन सक्छ पर्मानेन्ट टिस्युहरू के हुन्छ जुन मैले अघि नै भनिसकेँ है कार्डियक मायोसाइट्स है हार्टको स्केलेटल मसल्सहरू र नर्भ्सहरू चाहिँ के हो त पर्मानेन्ट टिस्यु हो हाइपरट्रोफी मात्रै हुन सक्छ हाइपरप्लेसिया हुन सक्दैन है यहाँ अघि नै मैले एक्जाम्पल दिइसकेँ अब यो के होला त हाइपरट्रोफी हो कि हाइपरप्लेसिया हो कि दुइटैको क्वेसन हो एकजनाले श्रीधर अधिकारी ल यो के होला त कम्बिनेसन जस्तो छ सर यो त कसरी कम्बिनेसन भन्नुहुन्छ मैले भर्खरै यहाँ पर्मानेन्ट टिस्युमा हाइपरप्लेसिया हुन सक्दैन भनेपछि है यो के हो त मुटुको टिस्यु हो मुटुको टिस्यु भनेको पर्मानेन्ट टिस्यु हो भनेपछि के हुन्छ त हाइपरट्रोफी मात्रै हुन सक्छ है यो भनेको हाइपरट्रोफी हो है यो चाहिँ के हो त अझ लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी तपाईहरुले पछि यो इन्टरनल मेडिसिनमा नि पढ्नुपर्ने कुरा हो लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी यो कतिखेर हुन्छ त तपाईहरुको चाहिँ शरीरमा चाहिँ ब्लड प्रेसर बढेपछि मान्छेको ब्लड प्रेसर चाहिँ क्रोनिक रूपमा बढेपछि यस्तो खालको लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी हुन्छ है ल भइहाल्यो हामीले बुझिहाल्यौं अब त्यो अघिनको हामीले पढेको भनेको के भन्दाखेरि फिजियोलोजिकल हाइपरप्लेसिया र हाइपरट्रोफी भयो अब हामी प्याथोलोजिकल हाइपरप्लेसियामा जाउँ है प्याथोलोजिकल हाइपरप्लेसिया भनेको चाहिँ कस्तो खालको भन्दाखेरि कुनै पनि प्याथोलोजीले गर्दाखेरि कुनै पनि डिजिजले गर्दाखेरि यदि हाइपरप्लेसिया हुन्छ भने त्यसलाई चाहिँ प्याथोलोजिकल हाइपरप्लेसिया भनेर भन्छ है अघि न मसलको एक्सरसाइज गर्नु भनेको त्यो फिजियोलोजिकल प्याथोलोजिकल हाइपरप्लेसिया हुँदाखेरि चाहिँ के हुन्छ त रोगले गर्दाखेरि चाहिँ हाइपरप्लेसिया हुन्छ है अनि इट क्यान प्रोग्रेस टु डिस्प्लेसिया एन्ड टु क्यान्सर भनेर भनेको छ भनेपछि हाइपरप्लेसिया यदि प्याथोलोजिकल हाइपरप्लेसिया हुन्छ भने त्यो चाहिँ डिस्प्लेसिया यो डिस्प्लेसिया भनेको अहिले के हो पढ्छौँ र क्यान्सर पनि हुन सक्छ क्यान्सरको पूर्व रूपलाई चाहिँ डिस्प्लेसिया भनेर भन्छ यति बुझिराखौँ
क्यान्सरको पूर्व रूपलाई चाहिँ के भनेर भनिन्छ डिस्प्लेसिया भनेर भनिन्छ है। अब यहाँ एक्जाम्पलको लागि चाहिँ इन्डोमेट्रियल हाइपरप्लेसिया। इन्डोमेट्रियल हाइपरप्लेसियामा चाहिँ के हुन्छ भन्दाखेरि युटेरसको जुन इन्डोमेट्रियम हुन्छ, युटेरसको जुन इन्डोमेट्रियम हुन्छ त्यसमा चाहिँ हाइपरप्लेसिया हुन्छ। त्यो इन्डोमेट्रियल हाइपरप्लेसिया चाहिँ पछि गएर केमा चेन्ज हुन सक्छ त इन्डोमेट्रियल क्यान्सरमा चेन्ज हुन सक्छ। यहाँ त्यही लेखेको छ, जुन इन्डोमेट्रियल हाइपरप्लेसिया छ त्यो भनेको प्याथोलोजिकल हाइपरप्लेसिया हो। जुन त्यही भएर यो चाहिँ केमा चेन्ज हुन सक्छ त डिस्प्लेसिया भएर क्यान्सरमा चेन्ज हुन सक्छ, इन्डोमेट्रियल क्यान्सरमा चाहिँ चेन्ज हुन सक्छ। अब यसको एक्सेप्सन के हो त बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया है। प्याथोलोजिकल हाइपरप्लेसियाको एक्सेप्सन के हो बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया, प्याथोलोजिक विथ नो इन्क्रिज रिस्क अफ क्यान्सर। बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया भनेको प्याथोलोजिक त हो तर यसमा चाहिँ क्यान्सर हुने चान्स चाहिँ हुँदैन है, यति बुझ्नु पर्यो। आयुर्वेद कर्मीहरूले के गरिदिन्छन् बिपिएस भन्ने बित्तिकै पुरै औषधि पेलेर क्यान्सर सेन्सर के भनेर त्यो खतम गर्छन्। यति बुझ्नु पर्यो कि बिपिएच चाहिँ कहिले पनि प्याथोलोजिकल हुँदैन। यसमा यो प्याथोलोजिकल भए पनि क्यान्सरमा चाहिँ चेन्ज हुन सक्दैन, यति बुझ्नु पर्यो। बिपिएच भनेको के हो कि कुनै कुनै अवस्थामा चाहिँ क्यान्सर हुन पनि सक्छ, सक्दैन। ए हुन्छ। बेनाइन भनेको चाहिँ के हो भन्दाखेरि बेनाइन भनेको एक ठाउँबाट अर्कोमा जुन सर्न सक्दैन है। क्यान्सर भनेको सर्छ है, मेटास्ट्याटिक भनेको सर्छ, बेनाइन भनेको मेटास्ट्याटिकको उल्टो हो। यहाँ नामबाट पनि बुझ्न सकिन्छ। बेनाइन भनेको जुन एक ठाउँबाट अर्को ठाउँमा सर्दैन, प्रोस्टेटिक भनेको प्रोस्टेटसँग रिलेटेड, र हाइपरप्लेसिया भनेको चाहिँ के हो सेल नम्बर, प्रोस्टेटको सेलहरूको नम्बर चाहिँ जुन इन्क्रिज हुन्छ त्यसलाई चाहिँ बिपिएच बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया भनेर भनिन्छ। ल कति सिम्पल छ है। बेसिक कन्सेप्ट बुझ्दै गइसकेपछि यो रोगको यसरी छुट्याउँदै तपाईहरुले पढ्न सक्नुहुन्छ। Pathological hyperplasia is when hyperplasia occurs due to some underlying pathological process. है मैले अघि नै भनिसकेँ रोगले गर्दाखेरि यदि कुनै हाइपरप्लेसिया हुन्छ भने त्यो भनेको चाहिँ प्याथोलोजिकल हाइपरप्लेसिया हो। इट इज डिफरेन्ट फ्रम फिजियोलोजिकल हाइपरप्लेसिया जुन चाहिँ प्रेग्नेन्सीमा हुन्छ है। प्रेग्नेन्सीमा फिजियोलोजिकल हाइपरप्लेसिया हुन्छ, त्यही भएर यो प्रेग्नेन्सीमा युटेरस बढ्यो भने क्यान्सर हुन्छ त हुँदैन है। त्यो भनेको फिजियोलोजिकल हाइपरप्लेसिया। ल अब हामीले हाइपरप्लेसिया र हाइपरट्रोफी बुझ्यौं, त्यसपछि हामी केमा जान्छौं त एट्रोफीमा जान्छौं है। एट्रोफी भनेको के हो भनेर बुझौं। एट्रोफी भनेको चाहिँ के हो भन्दाखेरि जुन हाइपरप्लेसिया र हाइपरट्रोफीको दुईटैको उल्टोलाई चाहिँ के भन्छ एट्रोफी भनेर भनिन्छ है। एप्लेसिया भनेर भन्दैन, एट्रोफी नै भनेर भन्छ है। हाइपरप्लेसिया र हाइपरट्रोफी दुईटैको उल्टोलाई चाहिँ के भनेर भन्छ एट्रोफी भनेर भनिन्छ। ल एट्रोफीको डेफिनेसन अब एकजनाले भनौं त। ल प्रदीप डुगाडी एट्रोफीको डेफिनेसन भनौं। एट्रोफी भनेको चाहिँ त्यो भयो दुईटा, यो हाइपरट्रोफी पनि भएन, हाइपरप्लासिया भने त्यसको सब अपोजिट, सेल नम्बर इन्क्रिज पनि हुने भएन, सेलको साइज पनि बढ्ने भएन, कुम्चिने भयो। त्यसरी भएन भनेर भन्दैन नि त, सेलको नम्बर पनि डिक्रिज हुने भयो, सेलको साइज पनि डिक्रिज हुने भयो, यसरी भन्नु पर्यो नि त। खासै भएन भनेर हुँदैन है। त्यस्तो यहाँ त्यही लेखेको छ। अब अघि नै हामीले के पढेका थियौं, यदि स्ट्रेस चाहिँ इन्क्रिज हुन्छ भने त्यसमा चाहिँ हाइपरप्लेसिया हाइपरट्रोफी हुन्छ, यदि स्ट्रेस चाहिँ डिक्रिज हुन्छ भने त्यसमा चाहिँ के हुन्छ त एट्रोफी हुन्छ है। यदि अर्ग्यानमा चाहिँ कुनै पनि स्ट्रेस लेभल चाहिँ डिक्रिज हुन्छ भने त्यसमा चाहिँ एट्रोफी हुन्छ। बेसिक कन्सेप्ट यति हो। अनि यसमा चाहिँ के हुन्छ त डिक्रिज इन साइज एज वेल एज नम्बर अफ सेल्स, साइज पनि डिक्रिज हुन्छ, सेल नम्बर अफ सेल्स पनि डिक्रिज हुन्छ। डिक्रिज इन सेल नम्बर अकर्स भ्या एपोप्टोसिस। एपोप्टोसिस भनेको के हो यो थाहा पाऊँ है, यो टर्मिनोलोजी थाहा पाऊँ। एपोप्टोसिस भनेको सेल डेथ, अझ प्रोग्राम सेल डेथलाई चाहिँ एपोप्टोसिस भनेर भनिन्छ। एट्रोफीमा सेलको नम्बर कसरी डिक्रिज हुन्छ त एपोप्टोसिसले गर्दाखेरि हुन्छ है। अघि नै मैले हाइपरप्लेसियामा सेलको नम्बर कसरी इन्क्रिज हुन्छ भनेर भनेको थिएँ, स्टेम सेल डिभाइड भएर चाहिँ सेलको नम्बर इन्क्रिज हुन्छ भनेर भनेको थिएँ हाइपरप्लेसियामा। एट्रोफीमा चाहिँ के हुन्छ त एपोप्टोसिसले गर्दा चाहिँ सेलको नम्बर डिक्रिज हुन्छ है। जुन प्रोग्राम शरीरले चाहिँ आफै प्रोग्राम गरेर सेलको डेथ गराउँछ भने त्यसलाई चाहिँ एपोप्टोसिस भनेर भनिन्छ। शरीरको जुन फिजियोलोजिकल डेथ प्रोसेस हो, सेलको डेथ प्रोसेस हो, त्यसलाई चाहिँ एपोप्टोसिस भनेर भनिन्छ। डिक्रिज इन सेल नम्बर अकर्स भ्या टु मेकानिजम्स है।
अघि नै मैले के भनेको थिएँ हाइपरट्रोफीमा चाहिँ कसरी सेलको साइज इन्क्रिज हुन्छ त सबभन्दा पहिला चाहिँ साइटोस्केलेटन बढ्छ र अर्को चाहिँ के हुन्छ त अर्ग्यानेलहरू चाहिँ बढ्छ भनेर भनेको थिएँ है सेलको साइज इन्क्रिज हुनमा साइटोस्केलेटन बढ्ने अर्ग्यानेलहरू बढ्ने भनेपछि सेलको साइज डिक्रिज हुनुमा चाहिँ के हुन्छ त साइटोस्केलेटनहरू घट्ने र अर्ग्यानेलहरू पनि घट्ने यहाँ दुईटा कुरा लेखेको त्यही हो है सबभन्दा पहिला चाहिँ डिग्रेडेसन अफ साइटोस्केलेटनलाई चाहिँ फुटाइदिने त्यति भइसकेपछि एट्रोफी हुन्छ अर्को चाहिँ के हुन्छ त अटोफेजी अफ सेलुलर कम्पोनेन्ट भनेपछि जुन अर्ग्यानेलहरू हुन्छ त्यो भित्र जुन अर्ग्यानेलहरू हुन्छ माइटोकोन्ड्रिया अथवा लाइसोजोमहरू हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ त सेलले आफै खाइदिन्छ त्यो अर्ग्यानेलको नम्बर चाहिँ कसरी डिक्रिज हुन्छ त सेलले आफै खाएर चाहिँ त्यो अर्ग्यानेलको नम्बर चाहिँ डिक्रिज हुन्छ त्यस्तो बेला चाहिँ के हुन्छ त एट्रोफी हुन्छ है यति बुझ्नु पर्यो यसमा चाहिँ के भने हाइपरट्रोफी चाहिँ कसरी हुन्छ साइटोस्केलेटन बढेर र अर्को चाहिँ के हुन्छ अर्ग्यानेल बढेर एट्रोफी चाहिँ कसरी हुन्छ साइटोस्केलेटन घटेर र अर्ग्यानेलहरू घटेर है सेलको नम्बर यसमा त्यसमा कसरी बढ्छ त स्टेम सेलहरू डिभाइड भएर यसमा सेलको नम्बर कसरी घट्छ त एपोप्टोसिस भएर है यति कुरा चाहिँ छुटाउन सक्नु पर्यो एट्रोफीमा के हुन्छ हाइपरट्रोफी र हाइपरप्लेसियामा के हुन्छ भनेर छुटाउनु पर्यो अब यहाँ मैले एउटा मेकानिजम लेखेको छु यो तपाईहरुले सम्झिन सक्नु भने अझ राम्रो साइटोस्केलेटनको नम्बर कसरी घट्छ त उबिक्विटिन प्रोटियोजोम डिग्रेडेसनबाट चाहिँ घट्छ साइटोस्केलेटनको जुन साइटोस्केलेटन भनेको प्रोटिन हो त्यो प्रोटिन चाहिँ कसरी घट्छ त उबिक्विटिन प्रोटियोजोम डिग्रेडेसन है अब यो उबिक्विटिन प्रोटियोजोम डिग्रेडेसन भनेको के हो भनेर म थोरै बुझाइदिन्छु अब तपाईहरुलाई इन्ट्रेस्ट छ भने तपाईहरुले पुरै त्यो अब सबै पढ्न सक्नुहुन्छ है इन्ट्रेस्ट छैन भने यो त्यस्तो एकदम इम्पोर्टेन्ट चाहिँ हैन तर के हो भनेर हल्का थाहा पाइराखौँ है उबिक्विटिन प्रोटियोजोम डिग्रेडेसन भनेको चाहिँ के हो भन्दाखेरि उबिक्विटिन भनेको चाहिँ प्रोटिन हो सेल भित्र चाहिँ एउटा प्रोटिन हुन्छ एउटा उबिक्विटिन नाम गरेको प्रोटिन हुन्छ त्यसलाई चाहिँ अब प्रोटिन हो भनेर भनिहाले प्रोटियोजोम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक प्रकारको अर्ग्यानेल हो है सेल भित्र चाहिँ एउटा अर्ग्यानेल हुन्छ त्यो अर्ग्यानेलको नाम चाहिँ के हो त प्रोटियोजोम हो उबिक्विटिनले भने चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि साइटोस्केलेटनलाई चाहिँ यदि फुटाउनु छ भने साइटोस्केलेटनलाई चाहिँ घटाउनु छ भने उबिक्विटिनले चाहिँ के गर्छ भन्दाखेरि त्यो साइटोस्केलेटनमा गएर जोडिदिन्छ है त्यो साइटोस्केलेटनमा गएर चाहिँ के गरिदिन्छ जोडिदिन्छ यहाँ हेर्नु त यो एउटा प्रोटिन छ प्रोटिन भनेको मैले अघि नै भनिसके साइटोस्केलेटन हो उबिक्विटिन यहाँ गएर के गरिदियो त जोडिदियो है उबिक्विटिन गएर जोडिदिन्छ अब यो चाहिँ के को रूपमा काम गर्छ भन्दाखेरि यो चाहिँ एक प्रकारको तपाईहरुले त्यो के रे चिठी पठाउने बेला पहिला पहिला पोस्टल स्ट्याम्प लाउनु हुन्थ्यो नि हो त्यस्तैको रूपमा काम गर्छ यसले चाहिँ चिन्ह अहिले क्यूआर कोडको रूपमा काम गर्छ है क्यूआर कोड जसरी अब प्रोटियोजोमले चाहिँ के गर्छ भन्दाखेरि यो उबिक्विटिन जहाँ चाहिँ एट्याच भएको छ त्यहाँ चाहिँ गएर यो प्रोटियोजोम गएर बस्दिन्छ त्यो प्रोटिनलाई चाहिँ के गरिदिन्छ त यसले प्रोटियोजोमले गएर खाइदिन्छ फुटाइदिन्छ अनि के बनाउँछ त त्यो प्रोटिनहरुको एमिनो एसिड बनाइदिन्छ है बेसिक मेकानिजम चाहिँ यही हो उबिक्विटिन प्रोटियोजोम डिग्रेडेसनमा उबिक्विटिनले गएर के गर्छ भन्दाखेरि कुनै पनि यदि साइटोस्केलेटनलाई फुटाउनु छ भने पहिला गएर उबिक्विटिन जोडिदिन्छ उबिक्विटिन जोडिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ क्यूआर कोडको रूपमा काम गर्छ र त्यसमा चाहिँ के हुन्छ त प्रोटियोजोमले गएर चाहिँ त्यो जुन साइटोस्केलेटन पनि छ त्यसलाई चाहिँ खाइदिन्छ र उबिक्विटिन चाहिँ बाहिर निकाल्छ त्यो जुन त्यसलाई चाहिँ के बनाइदिन्छ त एमिनो एसिडहरु बनाइदिन्छ त्यसको है यति बेसिक मेकानिजम उबिक्विटिन प्रोटियोजोम पाथवेको चाहिँ यति हो अब यसमा नि छ यो हामी डिटेलमा नजाऊ है अब अटोफेजी भनेको के हो भनेर मैले अघि नै यहाँ हल्का अटोफेजी भनेको के हो पनि यहाँ भनेको थिएँ नि अटोफेजी अफ सेलुलर कम्पोनेन्ट है कसरी घट्छ त जुन अर्ग्यानेलहरु कसरी घट्छ त सेलले आफैले खाइदिन्छ है सेलले चाहिँ आफैले खाइदिन्छ त्यो अर्ग्यानेलहरुलाई त्यो चाहिँ कसरी हुन्छ त हल्का हेर्नु है त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन अर्ग्यानेलहरु हुन्छ त्यो अर्ग्यानेल चाहिँ के हुन्छ भन्दाखेरि एउटा भ्याक्युल जस्तो बनाउँछ भ्याक्युल भनेको पानीको फोको हो पानीको फोको जस्तोमा चाहिँ सबै अर्ग्यानेलहरु गएर बस्दिन्छ त्यो पानीको फोको चाहिँ पछि गएर केसँग फ्युज हुन्छ त लाइसोजोमसँग फ्युज हुन्छ है लाइसोजोम भनेको नाम जुन छ लाइसो भनेको चाहिँ के हो भन्दाखेरि फुटाउने काम गर्नेको पछाडी चाहिँ के लाग्छ त लाइसो लाग्छ है कुनै पनि फुटाउने काम गर्छ भने त्यसमा चाहिँ के लाग्छ त लाइसो लाग्छ लाइसिस भनेको चाहिँ फुटाउने कामलाई भनेर भनिन्छ लाइसोजोमले चाहिँ के गर्छ त त्यो अर्ग्यानेलहरुलाई चाहिँ खाइदिने काम गर्छ
त्यो जुन अघि नै भ्याकुलमा गएर बसेको थियो त्यो अर्ग्यानेलहरूलाई चाहिँ खाइदिने काम गर्छ। यसलाई चाहिँ के भन्छ त अटोफ्याजी भनेर भनिन्छ है, अटोफ्याजी भनेर भनिन्छ, अटोफ्याजी। ल अब एट्रोफीको सेल नम्बर कसरी घट्छ र सेल साइज कसरी घट्छ भनेर मलाई अटोफ्याजी एकचोटि फेरि भन्ने। ल अटोफ्याजी भनेको चाहिँ के हो भन्दाखेरि अटो भनेको आफै है, फ्याजी भनेको के हो खानु है, जस्तै इसोफ्यागस भनेको खाना नली भनेर भन्छ नि हो, त्यसै गरेर फ्याजी भनेको चाहिँ के हो त खानु भनेर भनेको। आफैले आफैलाई चाहिँ यदि सेलले खायो भने चाहिँ त्यसलाई के भन्छ त अटोफ्याजी भनेर भनिन्छ। अटोफ्याजीमा चाहिँ के हुन्छ त सबभन्दा पहिला अर्ग्यानेलहरू चाहिँ सबै चाहिँ के हुन्छ भन्दाखेरि एउटा भ्याकुल जस्तोमा बस्छ है। भ्याकुल भनेको केही होइन, पानीको फोका जस्तो हो जसमा चाहिँ साइटोप्लाज्म र अर्ग्यानेलहरू हुन्छ, त्यस्तो बनेर बस्छ है। त्यसलाई चाहिँ सेक्वेस्ट्रेसन भनेर भन्छ। यो नाम त्यति इम्पोर्टेन्ट छैन है। त्यसपछि चाहिँ के हुन्छ त जुन फोका जस्तो बनेको छ, जुनभित्र चाहिँ अर्ग्यानेलहरू छ र साइटोप्लाज्महरू छ, त्यो अर्ग्यानेल चाहिँ केसँग गएर फ्युज हुन्छ भन्दाखेरि लाइसोजोम नाम गरेको जुन अर्को अर्ग्यानेल छ जुन सेलभित्रै हुन्छ है, त्यो अर्ग्यानेलसँग गएर चाहिँ फ्युज भइदिन्छ। यो लाइसोजोमभित्र चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न खालको पाचन गर्ने इन्जाइमहरू हुन्छ। त्यो इन्जाइमले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो अर्ग्यानेलहरूलाई चाहिँ पचाउने काम गर्छ है, पचाइदिने काम गर्छ। भनेपछि सेलले आफ्नै अर्ग्यानेललाई चाहिँ खाइदिने काम गर्छ, सेलले आफ्नै अर्ग्यानेललाई चाहिँ पचाइदिने काम गर्छ। त्यो प्रोसेसलाई चाहिँ के भनेर भनिन्छ त अटोफ्याजी भनेर भनिन्छ है। कुरो यति हो, बुझ्यो विपिन? सर यो सामान्य अवस्थामा पनि अटोफेजी प्रोसेस चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। जस्तै केही उदाहरण अब जस्तै कि अब अटोफ्याजी तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब मानौ तपाईँहरूको चाहिँ मसल पुरै बिल्डअप गर्नुभयो अनि एक्सर्साइजै गर्न छोडिदिनु है। अब त्यो मसल त सुक्दै जान्छ, आफै सुक्दै जान्छ कि जाँदैन? तपाईँहरूले अब प्रोटिन मेन्टेन गरिरहे पनि होइन, प्रोटिन खाइरहे पनि मसल त सुक्दै नै जान्छ नि तपाईँहरूले एक्सर्साइज गर्न छोडिदिनु भने। त्यो भनेको चाहिँ के हो त त्यसमा चाहिँ अटोफ्याजीको प्रोसेस चाहिँ चलिरहेको हुन्छ। अटोफ्याजी पनि चल्छ, उबिक्युटिन प्रोटियोजोम पनि चल्छ, यो दुईटा सँगसँगै चल्छ। त्यही भएर चाहिँ के हुन्छ त एट्रोफी हुन्छ है। त्यति हो। अब यसमा चाहिँ कसलाई सोधौँ त म? क्वेसन सोधौँ लाग्यो। सन्देश? हजुर सर। ल तिमी भन त एट्रोफीको सेल नम्बर कसरी घट्छ र सेल साइज कसरी घट्छ भनेर। अब सेल नम्बर चाहिँ उसले गर्दा सेल नम्बर चाहिँ अटो एपोप्टोसिसले गर्दाखेरि घट्छ, सेल डेथको कारणले गर्दा घट्छ। अनि सेल साइज चाहिँ अब दुईटा मेकानिजमले घट्छ, ओबिक्युटिन पोटियोसम घट्छ र अर्को चाहिँ अटोफेजी अफ सेलुलर कम्पोनेन्टले गर्दा घट्छ। ल ठिक छ, ल ठिक छ, ठिक छ। बुझिया छ होइन? यो अहिलेसम्म के किन हुन्छ कसरी हुन्छ भनेर बुझ्नु पर्यो के? बुझिया छ? बुझिया छ। केही कन्फ्युजन छ भने सोधिहाल्नु है। ल भनेपछि हामीले के पढ्यौँ त अहिलेसम्म? हाइपरट्रोफी, हाइपरप्लासिया र एट्रोफी भनेर पढ्यौँ। त्यसपछि हामी जान्छौँ मेटाप्लासियामा। यो पनि एकदम इम्पोर्टेन्ट छ है। मेटाप्लासिया भनेको के हो भनेर हामी थोरौँ। त्यसमा चाहिँ अनि यो एउटा ब्यारेट इसोफ्यागस भनेर भन्छ, धेरै कमन हो यो है। अब नेपालमा त्यति डायग्नोसिस गर्दैन किनभने बायोप्सी नै लिएको हुँदैन धेरै जसोको। एकदम कमन रोग हो ब्यारेट इसोफ्यागस भनेको। त्यो भनेको के हो भनेर हेर्छौँ। मेटाप्लासिया भनेको पहिला बुझौँ। अब मेटाप्लासिया भनेको चाहिँ के हो भनेर भन्दाखेरि मेटा भनेको चाहिँ के भन्दाखेरि चेन्ज है, कुनै पनि चेन्ज अवस्थालाई चाहिँ मेटा भनेर भनिन्छ। चेन्ज आउनु त मेटा भनेर भनिन्छ। अब जस्तै कि मेटाफेज भनेर भन्छ नि, त्यो भनेको एक प्रकारको चेन्ज आउनु हो है। र प्लासिया अघि नै मैले भनिसकेँ, प्लासिया भनेको एक प्रकारको अब प्लासिया भनेको कसरी बुझाउने मैले छोडिदियो, त्यति इम्पोर्टेन्ट छैन त्यो। पनि चेन्ज आउँछ भने यदि कुनै पनि अर्ग्यानमा चाहिँ चेन्ज आउँछ भने त्यसलाई चाहिँ मेटाप्लासिया भनेर भनिन्छ है। यति पहिला बुझौँ। अब चेन्ज आउनको लागि चाहिँ है एट्रोफीमा मैले के भनेको थिएँ, स्ट्रेस चाहिँ घटेर जान्छ। हाइपरट्रोफी र हाइपरप्लासियामा के हुन्छ, स्ट्रेस चाहिँ बढेर जान्छ। अब स्ट्रेसमा चाहिँ यदि चेन्ज आयो भने, स्ट्रेसको जुन टाइप छ त्यसमा चाहिँ चेन्ज आयो भने के हुन्छ त अर्ग्यानको जुन सेलहरू छ त्यसमा पनि चेन्ज आउँछ। मेटाप्लासिया हुनको लागि के हुनु पर्यो त स्ट्रेसमा चाहिँ चेन्ज हुनु पर्यो है। यति बुझ्नु पर्यो।
स्ट्रेसमा चाहिँ चेन्ज हुनु पर्यो। अब कसरी स्ट्रेसमा कसरी चेन्ज हुन्छ भनेर म एउटा हल्का एक्जाम्पल दिन्छु। तिम्रो चाहिँ अब गड भनेको थाहा छ, GERD, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज थाहा छ? सुन्या छ सर, अब धेरै डिटेलमा केही थाहा छैन। अब सामान्य भाषामा बुझ्दाखेरि चाहिँ अमिलो पानी आउनु है, मुखमा चाहिँ अमिलो पानी आउनुलाई चाहिँ GERD, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भनिन्छ है। मुखमा अमिलो पानी आयो भने त्यसलाई चाहिँ ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भनिन्छ। हल्का त्यही बुझौँ है। अब कसैको चाहिँ अमिलो पानी आइरहन्छ भनेर भन्यो भने त्यो चाहिँ गड भयो। त्यो भनेको रोग हो कि होइन? त्यो भनेको रोग हो एक प्रकारको। के हुन्छ भनेर भन्दाखेरि जुन पेटमा चाहिँ जुन एसिड बनेको हुन्छ त्यो एसिड चाहिँ माथिपट्टि रिफ्लक्स भनेर भन्छ, इसोफेगसतिर चाहिँ आयो भने त्यसलाई चाहिँ GERD भनेर भनिन्छ। त्यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यसमा चाहिँ मेकानिजम चाहिँ के हुन्छ भनेर भन्दाखेरि तिमीले चाहिँ त्यो इसोफेगसमा एसिड आइसकेपछि इसोफेगसले चाहिँ यो एसिडलाई चाहिँ धान्न सक्दैन। जस्तो स्टोमकले चाहिँ एसिड धान्न सक्ने क्षमता राख्दछ त्यस्तो क्षमता चाहिँ इसोफेगसमा हुँदैन। पहिला त्यो कुरा बुझौँ है। इसोफेगसमा चाहिँ एसिड धान्न सक्ने क्षमता चाहिँ हुँदैन है। अब त्यो धान्नको निम्ति चाहिँ उसले के गर्छ त हेर है, तिम्रो शरीर कति बाठो छ भन्दाखेरि त्यो धान्नको निम्ति चाहिँ उसको आफ्नो जुन सेलहरू हुन्छ इसोफेगसमा चाहिँ, इसोफेगस चाहिँ जस्तो खालको सेलहरूले बनेको हुन्छ त्यो सेलमै चेन्ज आउन थाल्छ है। त्यो सेलमा चेन्ज आउनलाई चाहिँ के भनेर भनिन्छ त? मेटाप्लेसिया भनेर भनिन्छ। सामान्य भाषामा भन्दाखेरि मेटाप्लेसिया भनेर भनिन्छ है। त्यो एउटा एक्जाम्पल भयो। फेरि एकचोटि भनौँ, के हुन्छ भन्दाखेरि अमिलो पानी त्यो एसिड त स्टोमकमा बन्छ भनेर तिमीहरूले फिजियोलोजीमा पढिहाल्यो होला। त्यो एसिड चाहिँ है यदि इसोफेगसतिर आयो भने, खानानलीतिर आयो भने के भइदिन्छ भनेर भन्दाखेरि खानानलीले चाहिँ त्यो एसिड चाहिँ धान्न सक्दैन है। खानानलीले एसिड धान्न नसकेपछि चाहिँ के हुन्छ त भनेर भन्दाखेरि खानानलीको पटक पटक यस्तो हुँदाखेरि, धेरै पटक यस्तो हुँदाखेरि चाहिँ के भइदिन्छ त भनेर भन्दाखेरि त्यो खानानलीको जुन आफ्नो सेल छ है, त्यो भित्रपट्टि जुन सेलहरू हुन्छ त्यो सेलमा चाहिँ परिवर्तन आउन थाल्छ। त्यसलाई चाहिँ के भनेर भन्छ? मेटाप्लेसिया भनेर भनिन्छ है। मेटाप्लेसिया भन्दा नि अझ ब्यारेट इसोफेगस भनेर भनिन्छ त्यस्तो अवस्थालाई चाहिँ। तर मेटाप्लेसिया भनेको चाहिँ के हो रहेछ त? स्ट्रेसमा चाहिँ चेन्ज आयो भने अर्ग्यानले चाहिँ कसरी रेस्पोन्स दिन्छ त? अर्ग्यानले चाहिँ सेल टाइप चेन्ज गरेर रेस्पोन्स दिन्छ। मेटाप्लेसिया भनेको सामान्य रूपमा यति हो है। अब यसमा चाहिँ मोस्ट कमनली इन्भल्भ सर्फेस इपिथेलियम भनेर, यो अब त्यस्तो खासै इम्पोर्टेन्ट कुरा होइन। तर इपिथेलियम भनेको चाहिँ के हो भनेर भन्दाखेरि इपिथेलियम भनेको चाहिँ काहीँ पनि बडीमा चाहिँ यदि कभरिङ छ भने त्यसलाई चाहिँ इपिथेलियम भनेर भनिन्छ। इपी भनेको माथि, थिलियम भनेको के हो त? कभरिङ। जसले चाहिँ कभर गर्छ त्यसलाई चाहिँ इपिथेलियम भनेर भनिन्छ। भनेपछि छाला पनि एक प्रकारको इपिथेलियम हो। तिमीहरूको जुन इसोफेगसको भित्रपट्टि लाइन गर्ने हुन्छ त्यसलाई पनि इपिथेलियम भनेर भनिन्छ है। अनि त्यसपछि तिमीहरूको यो जुन श्वासनली हुन्छ त्यो भित्र पनि इपिथेलियमै हुन्छ लाइन गरेको। अनि युरोजेनाइटल ट्र्याक्ट भनेको जुन मूत्रनलीहरू हुन्छ तिनीहरूमा पनि के हुन्छ त? इपिथेलियमै हुन्छ। जहाँ पनि कभर गर्नु छ भने है, भित्र बाहिर जतासुकै होस्, नलीभित्र होस् नली बाहिर होस्, जहाँ पनि कभर गर्नु छ भने चाहिँ त्यसमा चाहिँ केले कभर गर्छ त? इपिथेलियम नाम गरेको चाहिँ जुन इपिथेलियल टिस्यु भनेर भनिन्छ त्यसले चाहिँ कभर गरेको हुन्छ है। तर पेटमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जुन तिमीहरूको त्यो के अरे एसिड प्रोडक्सन हुने जो स्टोमक हुन्छ नि त्यसमा चाहिँ के हुन्छ त? इपिथेलियम हुँदैन। त्यसमा चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि कलमनार इपिथेलियम हुन्छ है। यति बुझौँ, स्क्वामस इपिथेलियम र कलमनार इपिथेलियम। यो भनेको म अहिले बुझाउँछु। स्क्वामस भनेको चाहिँ पत्र पत्र परेर यदि इपिथेलियम बसेको छ भने चाहिँ त्यसलाई स्क्वामस इपिथेलियम भनेर भनिन्छ। अब यहाँ हेरौँ, यहाँ पत्र पत्र यसरी सानो सानो यसरी बसेको छ नि, त्यो के भयो त? स्क्वामस इपिथेलियम भयो है। अब यहाँ हेरौँ त, यहाँ चाहिँ कलम कलम यसरी बसेको छ, त्यो चाहिँ के भयो त? यो चाहिँ के भयो त? कलमनार इपिथेलियम भयो है। यहाँ हेरौँ, यसरी कलम कलम देख्न सक्नुहुन्छ नि, देख्नु भएको छ यसरी है। यसलाई चाहिँ कलमनार इपिथेलियम भनेर भनिन्छ। अब यो म यत्रो किन बुझाइरहेको छु भनेर भन्दाखेरि, इपिथेलियमको बारेमा यत्रो किन बुझाइरहेको छु भनेर भन्दाखेरि स्क्वामस इपिथेलियम भनेको चाहिँ कहाँ हुन्छ? इसोफेगसमा हुन्छ। र कलमनार इपिथेलियम चाहिँ कहाँ हुन्छ त? पेटमा हुन्छ है। अब यो त्यस्तो खासै इम्पोर्टेन्ट कुरा त होइन, तर यो के अरे बेसिक लेभलदेखि नै बुझ्नु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ क्या, त्यही भएर म बुझाइरहेको छु।
स्क्वामस एपिथेलियम भनेको चाहिँ पत्र परेको कभरिङ छ भने हेर्नु है, यहाँ पत्र यसरी यहाँ पुरै पत्र परेको छ नि, त्यस्तो खालको कभरिङ छ भने चाहिँ यो चाहिँ कहाँ हुँदो रहेछ त, इसोफेगसमा हुन्छ। र यहाँ कलम परेको कभरिङ है, यो इपिथेलियमै हो, यो कलमनार इपिथेलियम हो, यो चाहिँ कहाँ हुन्छ त, पेटमा हुन्छ है। अब पेटको एसिड चाहिँ तिम्रो इसोफेगसमा जान थालिसकेपछि, यो ग्यास्ट्रो इसोफेजियल जङ्सनको मैले ठ्याक्क देखाएको छु, पेटको एसिड जुन पेटमा बन्ने एसिड छ त्यो चाहिँ इसोफेगसमा जान थालिसकेपछि यो जुन पत्र परेका सेलहरू जुन हुन्छ नि, त्यो पत्र परेका सेलहरू चाहिँ कस्तो देखिन थाल्छ त भनेर भन्दाखेरि यस्तो जुन कलमहरू जस्तो देखिन थाल्छ है। यहाँ चाहिँ त्यही देखाएको, यहाँ हेर त, यहाँ पत्र परेको सेलहरू छ, तर यहाँ जाँदाखेरि चाहिँ के छ त भनेर भन्दाखेरि यहाँ चाहिँ पुरै कलमहरू देख्न थालेको छौ तिमीहरू। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो इसोफेगसको है, यो ग्यास्ट्रो इसोफेजियल जङ्सनको होइन, यो इसोफेगसको हो। यसमा चाहिँ के भएको छ भन्दाखेरि जुन स्क्वामस इपिथेलियम छ, जुन पत्र परेको कभरिङ छ, त्यो चाहिँ कस्तोमा चेन्ज भइदिएको छ त, कलमनार फर्ममा चाहिँ चेन्ज भइदिएको छ। यो चाहिँ के को एक्जाम्पल हो त, मेटाप्लेसियाको चाहिँ एक्जाम्पल हो है। यति बुझौँ सर। यो जुन चेन्ज भयो यो चाहिँ नर्मलै स्क्वामसको ठाउँमा यो जुन कोलुमनार भयो यो चाहिँ नर्मलै हुन्छ कि त्यो बिग्रेर त्यहाँ त्यसको ट्रान्सफर हुने हो? अब मैले अघि नै भनिसकेँ नि, यो भनेको रोगले गर्दा हुने हो है। जुन अमिलो पानी माथि आछ पेटबाट त्यसले गर्दा हुने हो यो। तर के हो भन्दाखेरि यो चाहिँ नर्मल हो, मेटाप्लेसिया भनेको नर्मलै हो, यो चाहिँ रिभर्सिबल हुन्छ। तर तिमीले चाहिँ यदि उपचार गरेनौ भने चाहिँ के भइदिन्छ त, यो पनि पछि गएर क्यान्सरमा जान सक्छ। रिभर्सिबल हुन्छ है, यदि छिटै उपचार गर्यो भने चाहिँ तिम्रो जस्तो यो अब के अरे इसोफेगसमा चाहिँ स्क्वामस हुनुपर्ने स्क्वामसै रहिरहन्छ छिटै उपचार गर्यो भने, र जुन पेटमा चाहिँ कलमनार हुनुपर्ने हो त्यो कलमनारै रहिरहन्छ। तर यदि तिमीले चाहिँ ढिलो गर्यो होइन, ब्यारेट इसोफेगसको उपचार गर्न चाहिँ तिमीहरूले ढिलो गर्यो भने चाहिँ के भइदिन्छ त भनेर भन्दाखेरि त्यो इसोफेगस क्यान्सर भएर निस्किन्छ। इसोफेगसको एडिनोकार्सिनोमा भनेर भन्छ, त्यो चाहिँ भएर निस्किन्छ है। बुझ्यो? यो केही कन्फ्युजन छ मेटाप्लेसिया ब्यारेट इसोफेगसमा? कन्फ्युजन केही छ? छैन सर, ठिकै छ सर। यो बन्नुको तात्पर्य त त्यो बचाउनलाई नै हो होइन, त्यो एसिडबाट जुन हार्म हुन्छ त्योबाट बचाउनको लागि त्यो चेन्ज भयो, बचाउनको लागि नै हो। तर के हो भन्दाखेरि तिनीहरू आफ्नो जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा त रहेन नि। अब इसोफेगसमा स्क्वामस हुनुपर्ने स्क्वामसै भएन भने त के भइदिन्छ भनेर भन्दाखेरि शरीरले आफै रेस्पोन्स गर्न थाल्छ र क्यान्सर भइदिन्छ। त्यसपछि के भन्नु हो सर? पछि के हुन्छ? जस्तो कोलुमनार बन्यो, एकचोटि कोलुमनार बनिसकेपछि के हुन्छ सर? त्यो ठिक भयो भने त्यो फेरि नर्मल स्क्वामस बन्छ कि बन्दैन? जस्तो बन्छ। यदि तपाईँले एसिड रिफ्लक्स चाहिँ ठिक पार्नु हो भने त्यो पछि गएर स्क्वामसमै चेन्ज हुन्छ। तर यदि ठिक पार्नु भएन भने पछि गएर अनि त्यो डिस्प्लेसिया भन्नेहरू हुन्छ जुन क्यान्सरको पूर्व रूप हो, र डिस्प्लेसियाबाट चाहिँ केमा चेन्ज हुन्छ त, क्यान्सरमा चाहिँ चेन्ज हुन्छ है। त्यही भएर चाहिँ ब्यारेट इसोफेगस कसैले देख्नु भएको छ भने चाहिँ के गर्नु पर्यो त, तपाईँहरूले त्यो हिक्का आउँछ कि आउँदैन भनेर सोध्नु पर्यो है। अमिलो पानी मुखमा आउँछ कि आउँदैन भनेर सोध्नु पर्यो, र त्यसको लागि चाहिँ उपचार गर्नु पर्यो है। त्यो अमिलो पानी जुन मुखमा आउँछ भनेर भनेपछि त्यो अमिलो पानीको लागि चाहिँ उपचार जसरी भयो नि गर्नु पर्यो। अब यसमा चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि मान्छे चाहिँ कन्फ्युजनमा पर्छ क्या। अब अभिपत्तिकरले चाहिँ अमिलो पानी आउन रोकेन भने चाहिँ अभिपत्तिकरै कन्टिन्यू गर्ने कि तपाईँहरूले रिफर गर्ने है। मेरो रिकमेन्डेसन चाहिँ त्यसमा चाहिँ रिफर गर्दा ठिक हुन्छ है। तर एकचोटि ट्राई गर्दैमा चाहिँ केही पनि फरक पर्दैन, किन भन्दाखेरि ब्यारेट इसोफेगस चाहिँ क्यान्सरमा चेन्ज हुन धेरै बेर लाग्छ है। क्यान्सरमा चेन्ज त हुन्छ है, सबैमा चेन्ज पनि हुँदैन, तर 10%मा मात्रै चेन्ज हुन्छ हुन चाहिँ, सबैमा चेन्ज हुँदैन। तर के हुन्छ भनेर भन्दाखेरि तपाईँहरू चाहिँ यदि तपाईँहरूले चाहिँ आफैले उपचार गरेर चाहिँ ठिक भएन भने चाहिँ एकचोटि रिफर गर्दाखेरि चाहिँ राम्रो हुन्छ कहिले। सर जस्तो यो अवस्थामा स्क्वामसबाट कोलुमनार बनिसकेपछि त्यो अमिलो पानी आउन रोकिएन र क्यान्सर नभएको अवस्थामा त्यो जस्तो अल्सरहरू हुन सक्छ सक्दैन सर? त्यो बेलामा चाहिँ जस्तो कोलुमनारमा त अब एसिडले असर त कम गर्ने भयो, त्यो हिसाबले घाउ हुने अवस्था हुन्छ हुँदैन एसिडले गर्दा? के हो भन्दाखेरि अब तपाईँहरूको इन्डोस्कोपीले पत्ता लगाउने हो क्या यो भनेको।
इन्डोस्कोपी गरिसकेपछि चाहिँ अल्सर छ कि छैन अथवा पेटमा चाहिँ केही मासुहरू पलाएको छ कि यस्तो सबै कुराहरू इन्डोस्कोपीले नै भन्छ। त्यही भएर अब अल्सरहरू छैन भने त्यो कोलुमनार भएपछि त त्यो ठ्याक्कै हाम्रो स्टोमकमा जस्तो ऊ हुन्छ त्यही अनुसारको त्यसले पनि त रेसिस्ट गर्ने भयो त्यो उसँग। त्यसले पनि रेजिस्ट गर्छ तर त्यो भनेको जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा भएन नि त। क्यान्सर पछि डेभलप हुन्छ हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एसिडको एसल्ट जुन इसोफेगसमा एसिडको एसल्ट हाम्रो बडीले विभिन्न प्रकारले लिन्छ कि हाम्रो सबैको इसोफेगसले एउटै तरिकाले लिँदैन। जस्तो अहिले सम्यमले भने जस्तै अब कहिलेकाहीँ चाहिँ मेटाप्लास्टिक चेन्जेस हुनसक्छ। स्क्वामो कोलुमनर जङ्सन जुन छ त्यो चाहिँ जङ्सन माथि जान सक्छ भन्न खोजेको स्क्वामस इपिथेलियम चाहिँ कोलुमनर इपिथेलियममा चेन्ज हुन सक्छ कुनै कुनै इसोफेगसमा। कुनै कुनैमा के हुनसक्छ त भन्दा त्यो एसिड एसल्टको रिजल्ट चाहिँ इसोफेगाइटिस हुनसक्छ भनेको इसोफेगसको इन्फ्लामेसन हुनसक्छ। तर अझै पनि स्टडीहरूले अझै यो कुन मान्छेलाई अथवा कुन प्रोन मान्छेलाई कस्तो खालको के अरे पेथोलोजी भएको मान्छेलाई चाहिँ इसोफेगाइटिस हुन्छ कस्तोलाई चाहिँ मेटाप्लासिया हुन्छ भनेर अझै पनि हामी कन्क्लुजिभ हुन सकेको छैनौँ। तर सम्यमले भने जस्तै मोस्ट अफ द पिपल तिनीहरूमा चाहिँ ब्यारेट्स इसोफेगस हुन्छ। ब्यारेट्स इसोफेगस पनि फेरि अब टाइप्स छ त्यसको पनि 3 सेन्टिमिटर लेस देन 3 सेन्टिमिटर कति एरिया ऊ भएको छ। अब कति पछि चाहिँ फेरि मेटाप्लासिया विल बी चेन्ज टु डिस्प्लेसिया भन्ने त्यो पछिल्लो त्यो एसल्ट भइराख्यो भनेपछि जबसम्म यो मेटाप्लासिया छ यो चाहिँ रिभर्सिबल चेन्ज हो अनि त्यही रिभर्सिबिलिटी चाहिँ इरिभर्सिबल हुन जान्छ जब डिस्प्लेसिया हुन्छ भन्ने कुरा हो। त्यही भएर अब कहिलेकाहीँको एसिड रिफ्लक्सले इसोफेगाइटिस गराउन सक्यो कहिले चाहिँ मेटाप्लासिया गराउन सक्यो। फर इक्जाम्पल अब त्यो ब्यारेट्स इसोफेगसको एउटा केस हो है त। ल यसमा अझ कन्फ्युजन छ भने क्लियर गरिदिइहाल्छु है म। एकदम एकदम मजा आइरहेछ सम्यम कन्टिन्यू एकदम गजब हैन बुझ्यो सर बुझ्यो यति क्लियर भयो। ल अब तीनटा कुरा भने है मैले स्ट्रेसमा डिक्रिज पनि हुन सक्छ इन्क्रिज पनि हुन सक्छ चेन्ज हुन सक्छ। चेन्ज भयो भने के हुन्छ त मेटाप्लासिया हुन्छ है। ब्यारेट्स इसोफेगसको एक्जाम्पल दिए। अरू मेटाप्लासियाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ भने मैले यहाँ थोरै पनि राखिदिएको छु। अब के हुन्छ भन्दाखेरि अब यो थोरै थोरै अब ट्रिटिङ गडले चाहिँ स्क्वामस टाइपमा चाहिँ तपाईँहरूको चेन्ज गर्छ भनेर भनिदिएको छु। मेटाप्लासिया चाहिँ रिभर्सिबल छ भनेर पनि लेखेको छु। अब के हुनसक्छ त कहिलेकाहीँ चाहिँ मेटाप्लासिया चाहिँ प्रोग्रेस टु डिस्प्लासिया र क्यान्सर। मेटाप्लासिया चाहिँ अब ब्यारेट्स इसोफेगसकै कन्डिसन हेर्यो भने चाहिँ 10% केसेसहरू चाहिँ क्यान्सरमा जान्छ भनेर भन्छ। त्यही भएर मेटाप्लासिया क्यान प्रोग्रेस टु डिस्प्लासिया एन्ड क्यान्सर यति बुझौँ है। त्यही भएर मेटाप्लासियाको चाहिँ उपचार गर्नुपर्छ। त्यसमा आँखा नहेरिकन तपाईँहरूले उपचार गर्नुपर्छ। यो भनेको फिजियोलोजिकल प्रोसेस हो भनेर भन्नुहुन्न है कहिले पनि। मेटाप्लासिया कहीँ देखिएको छ भने त्यसमा चाहिँ तपाईँहरूको उपचार गर्नुपर्छ। अरू मेटाप्लासियाहरूको एक्जाम्पलहरू हेरौँ। यसमा चाहिँ अब केराटोम्यालासिया भनेर एउटा डिजिज हुन्छ। केराटोम्यालासिया भनेको चाहिँ के भन्दाखेरि तपाईँहरूको आँखा सुक्खा हुने रोगलाई चाहिँ केराटोम्यालासिया भनेर भनिन्छ। केराटो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुक्खा हुनु कुनै पनि कुरामा चाहिँ सुक्खा हुनु भन्यो भने त्यो चाहिँ केराटो भनेर टर्मले जनाउँछ। म्यालेसिया भनेको चाहिँ के भन्दाखेरि अब यो चाहिँ एक प्रकारको रोग हो भनेर जनाउनको लागि सुक्खा हुने रोगलाई चाहिँ के भनेर भन्छ आँखा सुक्खा हुने रोगलाई चाहिँ केराटोम्यालेसिया भनेर भन्छ। यसमा पनि के हुन्छ त मेटाप्लासिया हुन्छ है। भाइटामिन ए डेफिसियन्सी क्यान रिजल्ट इन मेटाप्लासिया एक्जाम्पल केराटोम्यालेसिया। केराटो भने सुक्खा हुनु म्यालेसिया भने के भन्नुभयो? म्यालेसिया भने रोग हो जस्तो लाग्छ है मलाई। त्यो पनि म पनि कन्फ्युजनमा छु यसमा चाहिँ। अब केराटोम्यालेसिया भनेको के हो भनेर भन्दाखेरि तपाईँहरूको कन्जक्टिभा भनेको यदि तपाईँहरूलाई थाहा छ भने है कन्जक्टिभा भनेको थाहा छ? हेलो एनाटोमी पढ्नु भएको छ होइन? हजुर थाहा छ। कन्जक्टिभा भनेको दुईटा कन्जक्टिभा हुन्छ। नाम भन्नुहोस् त थाहा भएको मान्छे। रूपेश ठाकुर ल मेरो बल्बर कन्जक्टिभा मान्छेहरू पाल्पेब्रल र बल्बर कन्जक्टिभा हैन? पाल्पेब्रल र बल्बर कन्जक्टिभा भनेर त्यो क्लिनिकलमा त भइहाल्यो होइन। खासमा चाहिँ के हो भनेर भन्दाखेरि मान्छेहरू कन्फ्युज हुन्छन् क्या कन्जक्टिभा भनेको के हो भनेर भन्दाखेरि तपाईँहरूको त्यो आँखाको सेतो भागभन्दा बाहिरपट्टि
है। त्यो आँखाहरूको सेतो जसलाई चाहिँ के भनेर भन्छ भन्दाखेरि स्क्लेरा भनेर भन्छ। त्योभन्दा चाहिँ बाहिरपट्टि चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा थिन कभरिङ हुन्छ, ट्रान्सप्यारेन्ट कभरिङ हुन्छ है। त्यसलाई चाहिँ के भनेर भन्छ भन्दाखेरि कन्जङ्टाइभा भनेर भनिन्छ है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँहरूको आँखाको रातो भाग हुन्छ नि, यो अब तपाईँहरूले यसरी तानेर प्याल्पेब्रल कन्जङ्टिभा भनेर भन्नुहुन्छ। त्यसको बाहिर पनि एउटा थिन कभरिङ हुन्छ, त्यसलाई चाहिँ प्याल्पेब्रल कन्जङ्टिभा भनेर भनिन्छ है। कन्जङ्टिभा भनेको खासमा चाहिँ एउटा मेम्ब्रेन हो है। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त, भिटामिन ए डेफिसियन्सी भइसकेपछि चाहिँ यो जुन कन्जङ्टिभाको मेम्ब्रेन जुन हुन्छ त्यो चाहिँ बाक्लो भएर जान्छ है, यस्तो खालको बाक्लो भएर जान्छ है। यसलाई चाहिँ के भनेर भन्छ त, केराटोमेलासिया भनेर भनिन्छ है। यो फिगर चाहिँ एकदम डिस्टिङ्क्ट खालको फिगर हुन्छ केराटोमेलासिया। अब त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि है, मासुमा चाहिँ यदि मसलहरूमा चाहिँ हड्डी बनिदिन सक्छ है। मसलमा चाहिँ हड्डी बन्नु भनेको के हो त, नयाँ खालको टिस्युहरू बन्नु भनेपछि यो के भयो त, यो पनि एक प्रकारको मेटाप्लासियाको चाहिँ एक्जाम्पल हो है। यो मासुमा हड्डी बन्नु भनेको चाहिँ यहाँ मैले लेखेको छु, मायोसाइटिस ओसिफिकेन्स भनेर भन्छ। मायो भनेको मासु, साइटिस भनेको इन्फ्लामेसन, ओसिफिकेन्स भनेको चाहिँ हड्डी बन्नु, ओसिफाइड हुनु है। मासु सुन्निएर मासुमा इन्फ्लामेसन भएर यदि हड्डी बन्छ भने त्यसलाई चाहिँ मायोसाइटिस ओसिफिकेन्स भनेर भनिन्छ। यो पनि कहिलेकाहीँ क्यान्सरमा चेन्ज हुन सक्छ है। यो पनि कहिलेकाहीँ क्यान्सरमा चेन्ज हुन सक्छ। यो क्यान्सर आफै क्यान्सर होइन। मैले एउटा केस हेरेको थिएँ, जो गालामा चाहिँ दाँत बनेको थियो कि सर, त्यो भनेपछि त्यो गालामा दाँत बन्नु चाहिँ फेरि त्यो चाहिँ टेराटोमाको एक्जाम्पल है। त्यो भनेको यो मेटाप्लासियाको एक्जाम्पल होइन। त्यो जन्मजात कुनै रोग, जन्मजात त्यो के अरे डिफर्मिटी भएर चाहिँ त्यो गालामा चाहिँ दाँत बन्या जस्तो देखेको, त्यो जन्मजातै थियो भनेर भने त्यो होइन। त्यो दाँतमा अट्याच भएन कि छुट्टै मसलमा दाँत बनेको? बुझेँ मैले, बुझेँ हजुर बुझेँ। अब तपाईँहरूले देख्नु भएको छ होला नि, कसैको चाहिँ यहाँ प्यालेटबाट त्यो के अरे हार्ड प्यालेटबाट चाहिँ दाँतहरू आइरहेको हुन्छ, कसैको चाहिँ अझ पछाडिबाट पनि आइरहेको हुन्छ। त्यो भनेको एक प्रकारको के हो भन्दाखेरि त्यो के अरे टेराटोजेनिक भनेर भन्छ क्या। तपाईँहरूको चाहिँ जुन के अरे फिटल स्टेजमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो टिस्युहरू चाहिँ जुन आफ्नो ठाउँमा जानुपर्ने हो त्यसमा चाहिँ जाँदैन है। त्यो नगइसकेपछि चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यो कहीँ चाहिँ बनेको जस्तो देखिने मात्रै हो। त्यो खासमा चाहिँ त्यो फिटल कन्डिसनले गर्दाखेरि भएको है। यति बुझ्यौँ। यो खासै यो मैले यसो एक्जाम्पलहरूको लागि मात्रै राखेको हो। यो मायोसाइटिस ओसिफिकेन्स भनेको खासै त्यस्तो कमन पनि छैन, तर मैले एक दुईवटा चाहिँ देखेको छु है, यो मायोसाइटिस ओसिफिकेन्स भनेको। त्यसपछि हामी जान्छौँ, मेटाप्लासिया पनि भयो, त्यसपछि हामी डिस्प्लासियामा जान्छौँ है। डिस्प्लासियामा जान्छौँ। डिस्प्लासिया भने चाहिँ के हो भनेर भन्दाखेरि क्यान्सरको पूर्व रूप हो। मैले अघि नै भनिसकेँ, क्यान्सरको पूर्व रूपलाई चाहिँ के भनेर भन्छ, डिस्प्लासिया भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि डिसअर्डर्ड सेल ग्रोथ है। सेल ग्रोथ, सेलको जुन बढ्ने प्रक्रिया हुन्छ त्यो भनेको चाहिँ एउटा अर्डरमा हुन्छ, तर यसमा चाहिँ के भइदिन्छ भनेर भन्दाखेरि यो अर्डर चाहिँ बिग्रेर जान्छ है। पहिला यो बन्नुपर्ने, त्यसपछि यो बन्नुपर्ने भनेर जुन एउटा सेलमा चाहिँ प्रोसेस हुन्छ त्यो प्रोसेसै पुरै ह्याम्पर भइदिन्छ डिस्प्लासियामा चाहिँ। त्यस्तोलाई चाहिँ के भनेर भन्छ, डिसअर्डर्ड सेल ग्रोथ अथवा डिस्प्लासिया भनेर भन्छ। यो चाहिँ के हो भन्दाखेरि रिफर्स टु प्रोलिफरेसन भनेको बढ्नु, प्रोलिफरेसन भनेको बढ्नु है। प्रोलिफरेसन अफ प्रिक्यान्सरस सेल, प्रिक्यान्सरस सेल चाहिँ बढेर गयो भने त्यसलाई चाहिँ डिस्प्लासिया भनेर भनिन्छ। यो आफैमा क्यान्सर हो त होइन है। डिस्प्लासिया भनेको आफैमा क्यान्सर होइन, तर के हो त, क्यान्सरको पूर्व रूप हो। प्री क्यान्सरस सेलहरू चाहिँ के हुन्छ त, बढेर जान्छ। क्यान्सरभन्दा अगाडिका जुन सेलहरू हुन्छ त्यो चाहिँ बढेर जान्छ। एउटा यसको क्लासिक एक्जाम्पल भनेको चाहिँ के हो भन्दाखेरि सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लासिया। यो एकदम इम्पोर्टेन्ट छ है, यो सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लासिया। तिमीहरूले चाहिँ गएर अब गाइनेकोलोजीमा चाहिँ के गर्छ भनेर भन्दाखेरि प्याप स्मियर भनेर भन्छ है। गाइनेकोलोजीमा चाहिँ तिमीहरूले प्याप स्मियर भनेर गरेछौ। तिमीहरू कुन फेजमा हो सबैजना? छैन बेला भएको छैन होइन है।
अब के हुन्छ भनेर भन्दाखेरि यो म हल्का प्याप्समेयरको बारेमा म हल्का बुझाइदिन्छु होइन, तर अब त्यो तिमीहरूले एकचोटि गरेरै हेर्नुपर्छ क्या। प्याप्समेयर भनेको चाहिँ गरेरै हेर्नुपर्ने कुरा हो। के हुन्छ भनेर भन्दाखेरि प्याप्समेयर भनेको चाहिँ तिमीहरूको एउटा ब्रस हुन्छ होइन, अनि त्यसपछि सर्भिक्समा जुन सर्भिक्समा चाहिँ क्यान्सर चाहिँ के हुन्छ भनेर भन्दाखेरि तिमीहरूको चाहिँ अगाडि नै डायग्नोसिस गर्न सकिन्छ। क्यान्सरले चाहिँ आफ्नो रूप लिनुभन्दा अगाडि नै डायग्नोसिस गर्न सकिन्छ है सर्भिक्समा चाहिँ, अरू ठाउँ भनेको होइन है। सर्भिक्समा चाहिँ है क्यान्सरले चाहिँ के अरे क्यान्सरले आफ्नो के अरे फुल रूप लिनुभन्दा अगाडि नै डिस्प्लेसिया अवस्थामै तिमीहरूले चाहिँ त्यो डायग्नोसिस गर्न सक्छौ है। त्यस्तो बेला चाहिँ के गर्ने भनेर भन्दाखेरि एउटा ब्रस जस्तोले चाहिँ तिमीहरूले सर्भिक्समा चाहिँ यसो घुमाउने र त्यसलाई चाहिँ के गर्छौ त प्याथोलोजीको लागि पठाउँछौ। जुन अघि नै हिस्टोप्याथोलोजी भनेर भनेको थिएँ नि, हिस्टोप्याथोलोजीको लागि पठाउँछौ है। त्यस्तो बेला चाहिँ कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि यो CIN भन्ने देखिन्छ है। तिमीहरूको अब क्लिनिकमा चाहिँ कहिलेकाहीँ CIN भनेर आइदिन्छ है। CIN को उपचार भनेको चाहिँ के हो भन्दाखेरि खासमा चाहिँ युटेरस निकालेर फालिदिनु, युटेरस र सर्भिक्स चाहिँ निकालेर फालिदिनु है। CIN भनेर आएको देख्यो भने चाहिँ के बुझ्नु पर्यो भनेर भन्दाखेरि डिस्प्लेसिया रहेछ, क्यान्सरको पूर्व रूप रहेछ भनेर बुझ्नु पर्यो। त्यति बेला चाहिँ तिनीहरूले के गरेको हुन्छ भन्दाखेरि प्याप्समेयरले चाहिँ क्यान्सर हुनुभन्दा अगाडि नै चाहिँ उनीहरूले CIN भएको पत्ता लगाउन सक्छ। यसको पनि 3टा अवस्था हुन्छ, CIN1, CIN2, CIN3 र CIN3 पछि मात्रै केमा जान्छ त यो क्यान्सरमा। स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 गरेर फेरि सर्भाइभल क्यान्सरको आफ्नै स्टेजहरू हुन्छ। तर यति भइसकेपछि यस्तो अवस्थामा चाहिँ के गर्छौ त तिमीहरूले सर्जरीको लागि के अरे CIN1 को अवस्थामा पर्दैन खासमा भन्यो भने, अझ 2 र 3 मा गइसकेपछि चाहिँ सर्जरीको लागि तिमीहरूले रिकमेन्ड गर्छौ। त्यसमा पनि मैले एकचोटि हेर्नुपर्छ है रिकमेन्डेसन चाहिँ के हो भनेर। तर बुझ्नु पर्यो है CIN भनेको के हो त क्यान्सरको सर्भाइकल क्यान्सरको पूर्व रूप हो। यहाँ त्यही लेखेको छ सर्भाइकल इन्ट्रा एपिथेलियल नियोप्लासिया। इन्ट्रा भनेको भित्र, इपिथेलियल है जुन अघि मैले कभरिङ भनेको थिएँ नि, सर्भिक्सको कभरिङ, सर्भिक्सको कभरिङको भित्रपट्टि एउटा मासु जस्तो पलाको हुन्छ। तिमीहरूले बाहिरबाट देख्दैनौ। यो कसरी देखिन्छ त? यो भनेको तिमीहरूले प्याप्समेयरबाट मात्रै देखिन्छ, भित्रपट्टि पलाको छ, त्यही भएर यो प्याप्समेयरबाट मात्रै देखिन्छ। प्याप्समेयर गरिसकेपछि CIN हो भनेर भन्छौ र त्यसको उपचार गर्छौ है। डिस्प्लेसिया के को कारणले गर्दा पनि हुन सक्छ त? अर्को लङ स्ट्यान्डिङ प्याथोलोजिकल हाइपरप्लेसियाले गर्दा पनि हुन सक्छ। प्याथोलोजिकल है, अघि नै मैले फिजियोलोजिकल र प्याथोलोजिकल हाइपरप्लेसियाको फरक छुट्याएको थिएँ। प्याथोलोजिकल हाइपरप्लेसियाले गर्दा नि हुन सक्छ र अर्को चाहिँ मेटाप्लेसियाले गर्दाखेरि पनि हुन सक्छ। यति बुझ्नु पर्यो है। डिस्प्लेसिया केले गर्दाखेरि हुन्छ? एउटा चाहिँ डिसअर्डर्ड सेल ग्रोथ, अर्को चाहिँ प्याथोलोजिकल हाइपरप्लेसिया र अर्को चाहिँ मेटाप्लेसियाले गर्दाखेरि हुन सक्छ। इट इज रिभर्सिबल विथ एलिभिएसन। डिस्प्लेसिया पनि रिभर्सिबल हुन्छ है, मेटाप्लेसिया जस्तै डिस्प्लेसिया पनि रिभर्सिबल हुन्छ। तर तिमीले चाहिँ के गर्नु पर्यो त? यसको चाहिँ उपचार गर्नु पर्यो। यो त क्यान्सर हुन्छ नै हुन्छ, मेटाप्लेसिया बरु नहोला भनेर भन्नु मिल्छ। डिस्प्लेसिया चाहिँ क्यान्सर स्योर नै हुन्छ। त्यही भएर चाहिँ के गर्नु पर्यो? यसको चाहिँ उपचार छिटै गर्नु पर्यो, स्ट्रेसलाई हटाउने काम गर्नु पर्यो। अर्को चाहिँ अब मैले अघि नै भनेको थिएँ सर्भाइकलमा चाहिँ CIN देखियो भने चाहिँ के गर्नु पर्यो? सर्जरीहरू आदि इत्यादि गर्नु पर्यो है। डिस्प्लेसिया प्रोग्रेसेस टु क्यान्सर, यहाँ त्यो भनेको छ है, डिस्प्लेसिया प्रोग्रेसेस टु क्यान्सर भनेर यहाँ लेखेकै छ। तिमीहरूले यति चाहिँ बुझ्नु पर्यो। अब यति भइसकेपछि हामी चाहिँ एप्लेसियामा जाउँ। फेलियर अफ सेल प्रोडक्सन ड्युरिङ इम्ब्रियोजेनेसिस है। फेलियर अफ सेल प्रोडक्सन ड्युरिङ इम्ब्रियोजेनेसिस, यो डिस्प्लेसिया बुझ्यो? डिस्प्लेसियामा केही कन्फ्युजन छ? छैन सर। हेलो, छैन है। एकचोटि म तिमीहरूलाई स्लाइड पनि दिन्छु, एकचोटि स्लाइड राम्ररी पढ्यो भने अनि साथसाथै अब यो पढ्दाखेरि पनि हल्का नोटहरू टिप्ने गर क्या तिमीहरूले। त्यो तिमीहरू एकदम पछाडि रहेछ यार, फिजियोलोजीमा एनाटोमीमा अलिकति तिमीहरू धेरै पछाडि रहेछौ। तिमीहरू अलि पढ्न पुगेन तिमीहरूको है। अब हामीलाई पनि पढाउने मान्छे त्यस्तो कोही थिएन, हामीले पनि आफैले पढेको हो है। अब तिमीहरूलाई सरकारी क्याम्पसमा के हुन्छ थाहा छँदैछ, तर तिमीहरूले पढ्यो भने राम्रो गर्न सक्छौ क्या। पढ्यो भने अब तिमीहरूले रोगहरूको डायग्नोसिसदेखि लिएर रोगहरूको अब कहिलेकाहीँ अब यो सामान्य खालको अब ब्यारेटिसोफेगसको ट्रिटमेन्टसम्म अब कम्तीमा नि ओमिप्राजोलहरू आदि इत्यादि दिएर ट्रिटमेन्टसम्म पनि गर्न सक्छौ नि है। पहिला थाहा पाउनु पर्यो क्या डायग्नोसिस कसरी गर्ने, रोग के हो भनेर पहिला थाहा पाउनु पर्यो
थाहा नभइकन तिमीहरूले ट्रिटमेन्ट त कहिले नि गर्नै सक्दैनौ। अब यतिकै पेट पोल्या छ भन्दैमा अभिपत्ति गरी लेखिदिने भनेर त त्यो भनेको राम्रो प्र्याक्टिस छैन के। त्यो भनेको राम्रो प्र्याक्टिस हुँदै होइन। अब जोर्नी दुखेर आछ अनि त्यसपछि आरे हो कि ओए हो कि केही पनि नछुटाइकन त्यो के अरे गुग्लु लेखेर दिने, यो भनेको राम्रो प्र्याक्टिस छैन है। तिमीहरूले चाहिँ अलिकति हल्का मेहनत गरेर चाहिँ यो रोग भनेको यस्तो हो, यसमा चाहिँ मैले यो दिन सक्छु भनेर आफैले पनि त्यो बिस्तारै बिस्तारै तिमीहरू पढ्दै गइसकेपछि आफैले पनि छुट्याउन सक्छौ क्या। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको चाहिँ पेसेन्टहरू पनि तिमीहरूप्रति एट्र्याक्टेड हुन्छ, तिमीहरूले पनि ट्रिटमेन्ट राम्ररी गर्न सक्छौ, उपचार राम्ररी गर्न सक्छौ। त्यही भएर है अब मैले के देखाएको छु भन्दाखेरि मान्छेहरू चाहिँ अब यो एकदम झ्याउ लाग्दो एकदम अब खासमा चाहिँ हामीलाई गाइडेन्स पनि नभएर हो होइन। तर राम्रो गाइडेन्स भयो भने चाहिँ तिमीहरूले डेफिनेटली गर्न सक्छौ। आफूले अलिकति मेहनत चाहिँ गर्नु पर्यो है। आफूले डेफिनेटली मेहनत नगरिकन त कहीँ पनि सकिँदैन है। अब एमबिबिएसकै मान्छेहरूले पनि अब पढाउने मान्छे हुँदा पनि उनीहरू 10 घन्टा 12 घन्टा पढ्छन् दिनको। हाम्रो त अझ यो पनि पढ्नु छ, उता आयुर्वेद नि पढ्नु छ, धेरै कुरा पढ्नु छ नि हामीले पनि। त्यही भएर अलिकति यो अलिक खेलाची गर्नु भएन है मान्छेको जीवनहरूसँग। अब तिमीहरूले पछि गएर हेर्ने भनेको एकदम डिजिजहरू चाहिँ एकदम अब कम्प्लिकेटेड पनि हुनसक्छ, सिम्पल पनि हुनसक्छ, विभिन्न खालको हुनसक्छ। डिजिजको डायग्नोसिस गर्न पनि सक्नु पर्यो, डिजिजको ट्रिटमेन्ट पनि राम्ररी गर्न सक्नु पर्यो है। इन्ट्रेस्ट छ भने म हल्का फार्माकोलोजीहरू पनि पढाइदिन्छु, त्यो खासै समस्या होइन। तर अब यो पहिला बुझ्नु पर्यो, प्याथोलोजी नबुझिकन फार्माकोलोजी पनि बुझिँदैन है। मैले त्यही भएर फिजियोलोजी पनि हल्का हल्का कम्बाइन गरेर लगिरहेको छु यो प्याथोलोजीमा है। अब डिस्प्लेसिया पछि एप्लेसिया भनेको के हो भनेर बुझौँ। फेलियर अफ सेल प्रोडक्सन ड्युरिङ इम्ब्रियोजेनेसिस है। इम्ब्रियो भनेको जुन आमाको पेटतिर हुन्छ, त्यो स्पर्म र ओभम कम्बाइन भइसकेपछि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि सेलहरू चाहिँ बन्नुपर्ने, जुन सेलहरू बन्नुपर्ने है, त्यो सेल चाहिँ नबन्यो भने चाहिँ त्यसलाई के भनेर भनिन्छ, एप्लेसिया भनेर भनिन्छ है। मैले अघि नै भनेको थिएँ नि तिमीहरूलाई, एट्रोफी भनेको हाइपरप्लेसिया र हाइपरट्रोफीको दुइटैको उल्टो हो। एप्लेसिया भने चाहिँ कतिखेर मात्रै जनाउँछ त जुन इम्ब्रियोजेनेसिस है, जुन गर्भ अवस्थामा हुन्छ त्यतिखेर चाहिँ कुनै पनि सेल चाहिँ बन्न सकेन भने, कुनै पनि चाहिने शरीरलाई चाहिने सेल चाहिँ बन्न सकेन भने एप्लेसिया भनेर भनिन्छ है। त्यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ तिमीहरूले एउटा मात्रै किडनी भएको कसैले रोग सुनेको छौ? जन्मजातै एउटा मात्रै किडनी भएको? एक साइड भएको चाहिँ मैले देखाएको थिएँ हो। त्यही त्यो एउटा साइड मात्रै हुने है, त्यही पनि मान्छे हेल्दी हुन्छ, फिट एन्ड फाइन हुन्छ। किनभने उसको किडनीमा चाहिँ के भइदिन्छ भन्दाखेरि हाइपरप्लेसिया र हाइपरट्रोफी हुन्छ। त्यो जुन एउटा मात्रै किडनी बाँकी छ नि त्यसमा चाहिँ हाइपरप्लेसिया र हाइपरट्रोफी हुन्छ। त्यही भएर त्यो मान्छेलाई केही पनि हुँदैन। अब यहाँ चाहिँ के भएको हुन्छ भन्दाखेरि त्यो एउटा मात्रै किडनी हुने मान्छेको चाहिँ के भएको हुन्छ भन्दाखेरि एप्लेसिया भएको हुन्छ है। एप्लेसिया भएको हुन्छ। एउटा मात्रै किडनी भएको मान्छेको के भएको हुन्छ त, जन्मजातै छैन भने त्यसमा चाहिँ एप्लेसिया भएको हुन्छ। उसको किडनी बनाउनु पर्ने, एकापट्टिको किडनी बनाउनु पर्ने सेलहरू चाहिँ उसमा छैन। त्यही भएर एकपट्टिको किडनी मात्र बन्छ, अर्कोपट्टिको बन्दैन। त्यस्तोलाई चाहिँ एप्लेसिया भनेर भन्छ। अब त्यही एकपट्टिको किडनी नहुनुलाई मैले यहाँ एकदम मेडिकल हेरेर त यस्तो खतरा 3टा वर्डको राखिदिएको छु, युनिल्याटरल रेनल एजेनेसिस है। युनिल्याटरल भनेको युनि भनेको एका, ल्याटरल भनेको पट्टी, एकापट्टि चाहिँ किडनी, रेनल भनेको किडनी नहुनु, एजेनेसिस। जेनेसिस भनेको बन्नु, एजेनेसिस भने ए भने अगाडि लागिसकेपछि नबन्नु, एकपट्टि चाहिँ किडनी नबन्नु है, त्यो भनेको ए। त्यसपछि हामी जाउँ हाइपोप्लेसियामा है। हाइपोप्लेसियामा चाहिँ डिक्रिज इन सेल प्रोडक्सन ड्युरिङ इम्ब्रियोजेनेसिस। त्यो एप्लेसिया भने बन्दै बनेन भने, इम्ब्रियोजेनेसिसमा यदि सेल बन्दै बनेन भने त्यसलाई एप्लेसिया भनेर भनिन्छ। इम्ब्रियोजेनेसिसमा चाहिँ यदि सेल चाहिँ कम बन्यो भनिन्छ हाइपोप्लेसिया भनेर भनिन्छ है। हाइपोप्लेसिया भनेको इम्ब्रियोजेनेसिसको अवस्थामा चाहिँ यदि सेलहरू चाहिँ कम बन्यो भने चाहिँ के हुन्छ, त्यसलाई चाहिँ हाइपोप्लेसिया भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ त, अर्ग्यानको साइज चाहिँ के हुन्छ, सानो भएर जान्छ। यदि कसैमा चाहिँ हाइपोप्लेसिया भएको छ भने तिनीहरूमा चाहिँ के हुन्छ त, अर्ग्यानको साइज चाहिँ सानो भएर जान्छ। अब यसमा मैले एक्जाम्पल दिएको छु, स्ट्रिक ओभरी इन टर्नर सिन्ड्रोम है। टर्नर सिन्ड्रोम भनेको के हो भनेर भन्दाखेरि
टर्नर सिन्ड्रोम भनेको बायोलोजिकल्ली फिमेल तर जुन XX क्रोमोजोम हुनुपर्ने हो फिमेलमा उसमा चाहिँ एक्स क्रोमोजोम छ भने 45+X भन्छ हैन हो त्यसमा चाहिँ एउटा मात्रै X क्रोमोजोम छ भने 46+X मात्रै छ भने 46+XX हुनुपर्ने तर एउटा मात्रै X क्रोमोजोम छ भने त्यसलाई चाहिँ के भनेर भन्छ टर्नर सिन्ड्रोम भनेर भनिन्छ यो टर्नर सिन्ड्रोममा चाहिँ के हुन्छ त ओभरीमा जति सेल बन्नुपर्ने हो त्यति सेल बन्दैन ओभरी चाहिँ सानो भएर जान्छ त्यस्तो ओभरीलाई चाहिँ के भनेर भनिन्छ स्ट्रिक ओभरी भनेर भनिन्छ स्ट्रिक भनेको धब्बा है जस्तो ओभरी भनेको डल्लो हुनुपर्ने यसमा चाहिँ धब्बा जस्तो मात्रै भएको छ है यसो त्यो सानो धर्को मात्रै ताने जस्तो भएको छ भने त्यसलाई चाहिँ स्ट्रिक ओभरी भनेर भन्छ जुन चाहिँ टर्नर सिन्ड्रोममा देखिन्छ है यो अब एक्जाम्पल हो अब यो सेलुलर इन्जुरी हामी भोलि गर्छौँ आजको लागि हल्का त्यो रिभिजन गरौँ है अब म क्वेसन पनि सोध्छु तिमीहरूलाई के बुझ्यो के बुझेन भनेर म हल्का सोध्दै जान्छु है यहाँ टक्क पारेर यहाँ लिस्ट छ मसँग 12 जनामा मै 2 जना रहेछु एकजना मदन दाई भए ल विपिन आचार्य हजुर सर स्ट्रेस बढ्यो भने के हुन्छ त स्ट्रेस बढ्यो भने सेल अर्ग्यानमा चाहिँ कस्तो स्ट्रेस बढ्यो भने चाहिँ दुईटा कन्डिसन हुन्छ हाइपरप्लेजिया र हाइपरट्रोफी हुन सक्ने भयो सेल नम्बर चाहिँ बढ्यो भने हाइपरप्लेजिया भयो के अब यसको सेल साइज मात्रै बढ्यो भने चाहिँ हाइपरट्रोफी नि सेल साइज मात्रै बढ्यो भने हाइपरट्रोफी भयो है त्यसपछि हामी जाउँ दिनेश पण्डित हजुर सर दिनेश पण्डित त अलि ढिलै जोइन गर्नु भयो हैन हजुर म चाहिँ त्यो एप्लासिया र हाइपोप्लासिया मात्रै पढ्नु पर्छ एप्लासिया र हाइपरप्लासिया मात्रै पढ्नु ल त्यही भनिदिनु त नि एप्लासिया र हाइपोप्लासियामा के छ त डिफरेन्स एप्लासियामा चाहिँ हजुरले भन्नुभएको थियो फेलियर अफ सेल प्रोडक्सन ड्युरिङ इम्ब्रायोसिस अनि चाहिँ हाइपोप्लासियामा डिक्रिज इन सेल प्रोडक्सन ड्युरिङ इम्ब्रायोसिस भन्नुभएको थियो त्यो फरक छुटाउनु पर्यो एउटामा चाहिँ घट्नु मात्रै हो एउटामा बन्दै नबन्नु है त्यसपछि हामी जाउँ कल्पेश आयुर्वेद यदि स्ट्रेस चाहिँ तपाईको डिक्रिज भयो भने कस्तो कन्डिसन आउँछ त स्ट्रेस डिक्रिज भयो भने हाइपोट्रोफी हुन्छ हाइपोट्रोफी हुन्छ त हजुर एट्रोफी हुन्छ होला नि त यहाँ हेर्नु त डिक्रिज इन स्ट्रेस लिड्स टु डिक्रिज हुँदा हुन्छ इन्क्रिज हुँदाखेरि चाहिँ अलि ध्यान दिन पुगेन है कल्पेशजी त्यसपछि नेहा कर्ण मान्छे नै गायब भयो त नाम त लिनै नहुने रहेछ प्रदीप दुवाडी ल तिमी चाहिँ के अरे हाइपरट्रोफी हाइपरप्लेसिया कसरी हुन्छ भनेर भन्छ सेलको नम्बर चाहिँ कसरी इन्क्रिज हुन्छ सेलको नम्बर साइज चाहिँ कसरी इन्क्रिज हुन्छ मेकानिजमहरु के हाइपरट्रोफी सर हजुर त्यही त हाइपरट्रोफीमा सेलको साइज इन्क्रिज हुने हो हैन अनि त्यो मैले भने हैन ल भइहाल्यो म तपाईँ अलि ढिलो जोइन गर्नु भएको जस्तो लाग्यो मलाई ल रुपेश ठाकुर भाइ हजुर दाइ रुपेश ठाकुरले के भन्छ भन्दाखेरि के ल ब्यारेट इसोफेगस हल्का भन्दै त तिमीले ब्यारेट एसोफेगस हजुर ब्यारेट एसोफेगसमा जेनरली के हुन्छ भने कोलिमनर इपिथेलियम हुन्छ अनि स्टोमचमा चाहिँ के अरे एसोफेगसमा चाहिँ के भन्छ कोलिमनर स्टोमचमा कोलिमनर हुन्छ स्टोमकमा कोलिमनर हुन्छ इसोफेगसमा स्क्वामस हुन्छ हजुर अनि त्यो हुन्छ अनि त्यो कन्भर्ट हुनुलाई नै ब्यारेट एसोफेगस भनिन्छ ठ्याक्कै उल्टो हुनु हैन खासमा चाहिँ
इसोफेगसको कलमनार के अरे स्क्वामस एपिथेलियम चाहिँ कलमनार एपिथेलियममा चेन्ज भयो भने चाहिँ त्यसलाई चाहिँ ब्यारेट्स इसोफेगस भनेर भनिन्छ हजुर है। र हजुर सन्देश आचार्य मेटाप्लेसिया भनेको के हो भनेर भनिदेऊ त भाइ। मेटा मेटा मेटाप्लेसिया भनेको ऊ हो त्यो प्रोलङ्गेसन अफ प्लोरिफिकेसन अफ प्री क्यान्सरस सेल हो। त्यो भनेको डिस्प्लेसिया हो भाइ। कस्तो एकदम कन्फ्युजन भयो यार। त मैले स्क्रिनमै मेटाप्लेसिया भनेको के भनेर राखिरहेको छु। ए मेटाप्लेसिया भनेको ऊ चेन्ज हुने हो क्या दाइ, मैले जानेको छु। सेलको सेलहरू चेन्ज हुने, स्क्वामस छ भने ऊ नि, कोलुमनार छ भने ऊ नि, त्यसलाई भन्छ मेटाप्लेसिया। ठिक छ। त्यसपछि हामी जाउँ स्नेहा धा। हजुर सर। डिस्प्लेसिया भनेको के हो भन न, अनि एउटा एक्जाम्पल डिस्प्लेसिया भनेको चाहिँ के अरे एबनर्मल डेभलपमेन्ट अफ सेल हो होइन। यो चाहिँ क्यान्सरको पूर्व रूप हो। अनि यो चाहिँ तीनटा प्रिक्यान्सरस सेलको चाहिँ प्रोलिफरेसन भनेर भर्खरै सन्देशले त्यो थाहा छ। मैले 81 सोधे भएर तिमीलाई अलिकति नआएको, तर म यो स्लाइडहरू दिन्छु है, बिस्तारै पढ्दै गर्दा हुन्छ। यहाँ मैले एक्जाम्पल पनि लेखेको छु, सर्भाइकल इन्ट्राएपिथेलियल न्युप्लासिया। मैले यसमा चाहिँ प्याप स्मेयर भनेर भनेको थिएँ। प्याप स्मेयरले चाहिँ डायग्नोसिस गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यसपछि लास्टमा जाउँ वेद आयुर्वेद। क्वेसन सोधै गर्नुभएको थियो, अब मेरो पालि आयो। त्यसो भए अब गाह्रो नसोधौँ है। ल यो चित्रमा के भएको, हाइपरप्लेसिया भएको हो कि हाइपरट्रोफी भएको? यो हाइपरट्रोफी भएको। हाइपरट्रोफी भनेर तपाईले कसरी भन्नुभएको थियो? खासमा अब पर्मानेन्ट सेल है, पर्मानेन्ट टिस्युहरुमा चाहिँ के हुन्छ त, हाइपरप्लेसिया हुन सक्दैन, हाइपरट्रोफी मात्रै हुन्छ है। पर्मानेन्ट टिस्युहरु के हो त, कार्डियक मायोसाइट, स्केलेटल मसल र नर्भ्सहरु हो। र यसमा चाहिँ के हो त, यो भनेको एउटा पर्मानेन्ट टिस्यु हो र त्यही भएर चाहिँ यसमा के हुन्छ त, हाइपरट्रोफी मात्रै हुन्छ, हाइपरप्लेसिया हुँदैन है। यसलाई मैले अघि नै के भनेको थिएँ, लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी भनेर भनिन्छ है। ल मदन दाइ के जोड्नु छ? गजब, एकदम गजब भयो। अब यो कन्टिन्यू होस्, सबैले पढेर आओ अनि मजा आउँछ। ल अब पढ्नु पर्यो है साथीहरु। अब यहाँ ग्रुपमा हेर्दाखेरि मैले 20-25 जना देखेको छु। यहाँ जोइन गर्ने बेला कहिले 10 जना हुन्छ, कहिले 12 जना हुन्छ, कहिले 13 जना हुन्छ। त्यो तलमाथि भइरहँदो रहेछ। ग्रुपको सबैलाई भनिदेऊ कि यतिको क्लास तिमीहरूले कहीँ पनि पाउँदैनौ, यसरी मजाले बुझाएर पढाइदिने। यो गोल्डन अपर्च्युनिटी हो। प्याथोलोजी आयुर्वेद क्याम्पसमा त पढाइ हुँदैन। अब यहाँ कमसेकम तिमीहरूले पढ्न पाछौ। जो जहाँको इन्ट्रेस्टेड छ सबैलाई जोइन गरेर इन्ट्रेस्टेडहरु जोइन भइदिए फाइदा हुन्थ्यो सबैलाई भन्ने कुरा हो। अब अनि फेरि मेरो अहिले 15 दिन बिदा छ, त्यही भएर पनि हो मेरो यसपछि म यो 15 दिनपछि मेरो एकदम मेरो फुर्सदै हुँदैन। त्यही भएर अब यो अहिले जति सक्दो म 15 दिनमा तिमीहरूलाई जति सक्दो पढाएर भ्याउँछु है। त्यो तिमीहरूले पढ्न चाहिँ इन्ट्रेस्ट देखाउनु पर्यो। भोलि के छ, शनिबार बिदा लिने हो कि पढ्ने नै हो? बिदा छैन। शनिबार त अझै धेरै क्लास गर्दिनु। 6 बजे नै भनौँ है। अब तिमीहरूको यो अलिकति कम्युनिकेसन गर्नु पर्यो है, साथीहरूको बिचमा जोइन गराउनु पर्यो अझ अलि धेरै। अनि यो फेजकोलाई जोइन गरेर पढाउन थाले राम्रो हुन्थ्यो। सेकेन्ड फेजकोले नि हाम्रो सेकेन्ड फेजकोलाई पनि भन्नु पर्यो। ल आजलाई चाहिँ यतिमै सिध्याइदिउँ है। हस्, थ्यांक यू सर। थ्यांक यू सर। हस्।
थ्याङ्क यू सर। यो यसमा यो भोलि नाम चेन्ज बिहान गर्नु कसरी पनि हो पढाउँदा यो हुन्थ्यो, यसमा? नत्र बिहान हाम्रो 7-6 बजेसम्म हुन्छ एउटा क्लास, त्यसपछि खाली नै हुन्छौँ। बिहान नगरौँ, मिल्छ एउटै भने। टाइम कन्सिस्टेन्ट राखौँ, 6 देखि 7:30 गरौँ, त्यही ठिक होला। यसमा नाम चेन्ज गर्नु कसरी सकिन्छ होला? यो त मैले सुन्न चला। यो अब खासमा मिल्दैन होला यसमा, यो जुममा जस्तो मिल्दैन अब यसमा। तपाईँको नाम के हो भन्नु त, म भोलिदेखि नामै लिएर बोलाउँछु। ए होइन, यो नमराज हो। नवराज, ए ल ठिक छ। हजुर नमराज पाण्डे। ल हुन्छ, ल पढौँ है साथीहरू, तपाईँहरूको एकदम जिम्मेवारी मैले धेरै सुम्पिएको छु, तपाईँहरूले पढ्नुपर्छ। ल आजलाई यति है, ल बाई।